नमस्कार आदरणीय दर्शक, यतिखेर हामी विशेष संवादमा छौँ र नेपाल भारत सम्बन्धमा चिसोपन, दरार र तनाव आउने हो कि भनेर धेरैले यतिखेर विभिन्न कोणमा बसेर समीक्षा गरिरहेका छन्। लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको नेपाली नक्सामा स्पष्ट रूपमा पहिलो पटक लिम्पियाधुरा लेखिएको छ। नयाँ नक्सा जारी भएको छ। हिजो सरकारले नक्सा जारी गरिसकेपछि भारतले त्यसलाई अस्वीकार गरेको छ र भनेको छ हामीलाई अमान्य छ, लिम्पियाधुरा हाम्रै हो, कालापानी हाम्रै हो भनेर फेरि पनि भारतले दाबी गरेको अवस्थामा अब नेपाल भारत सम्बन्ध कसरी अगाडि बढ्ला त? संवादका सम्भावनाहरू कति छ त? आजको दिनमा भारतसँग अब नेपालको कूटनीतिक वार्ता कसरी अगाडि बढ्ला त? धेरैको चासो र जिज्ञासाको विषय छ। नेपाल भारत सम्बन्धका धेरै पाटाहरू छन्। बेला बेलामा तितोपन पनि नआएको होइन, चिसोपन पनि नआएको होइन। नेपाल भारत सम्बन्धको 70 वर्षको इतिहासलाई हेर्ने हो भने समस्याहरू नआएको होइन, जटिलताहरू नआएको होइन। तर अहिले आएर नेपाल भारत सम्बन्धमा जुन असजिलो अवस्था सिर्जना भइरहेछ, यसको समाधानका उपायहरू के हुन सक्छ त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा पूर्व राजदूत, नेपाली कांग्रेसका प्रभावशाली नेता दीप कुमार उपाध्याय हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। दीप कुमारजी आराम हुन्छ? ठिक छ। नेपाल भारत सम्बन्ध फेरि दरारमा, चिसोपनमा, तनावमा आजको दिनमा समीक्षा गर्दाखेरि कस्तो छ ठ्याक्कै भन्नुहोस्। त्यस्तो देखिन खोजेको छ, तर त्यहाँ पुर्याउनु हुन्न। अनि कसरी समाधान गर्ने त? पुगिसक्यो नि अब त? होइन, पुगेको छैन। तनाव त आइसक्यो नि, सीमामा तनाव आउन थालिसक्यो। हेर्नुहोस्, अब यो तनाव भन्ने कुरा त तपाईँको हाम्रो चाहिँ मनमा तनाव हुन्छ, परिवारमा हुन्छ, होइन, तपाईँको छिमेकीमा हुन्छ, त राष्ट्रमा पनि हुन्छ, छिमेकीसँगै हुन्छ। यो फेरि भारतसँगको नयाँ कुरा होइन। यस्ता किसिमका धेरै आरोप अवरोधहरू आइरहेको छन्। त्यसलाई हामीले नि अत्यन्त सफलताका साथमा परिपक्व कूटनीति गर्नुपर्छ। त्यो परिपक्व कूटनीति भन्नाले अब जस्तै भन्छ न, नेपालले पनि आफ्नो नक्सा पहिलोचोटि सार्वजनिक गर्यो। त्यो पनि तपाईँहरू सञ्चार माध्यमहरूलाई मेरो अत्यन्त हृदयदेखिको धन्यवाद छ। सम्पूर्ण नेपाली जनतालाई एउटा भन्छ अब जुन चेतनशील गराइदिनु भयो, त्यसले गर्दाखेरि एउटा राष्ट्रिय वातावरण बन्यो र सरकारले यो गर्नुपर्ने काम गर्यो। त्यो ठिक कुरा हो। तर त्यसलाई स्वीकार्यतामा लानको लागि जुन एउटा परिपक्व कूटनीतिक कुरा मैले गर्दैछु, त्यसतर्फ विश्वास चाहिँ बढाउनुपर्छ। विश्वास कसरी बढाउनु त? तपाईँले त भारतमा बसेर पनि अप्ठ्यारो बेलामा काम गर्नुभयो नि त, नेपाल भारत सम्बन्धलाई एकदम स्थिर राख्नको लागि। तर आज स्थिर छैन, अस्थिर छ नेपाल भारत सम्बन्ध, अप्ठ्यारोमा छ, असजिलो महसुस गरेका छन् सबैले। भारतमा बस्ने जनताले पनि, नेपालमा बस्ने जनताले पनि। यो अवस्थामा ठ्याक्कै मिलनबिन्दु के हुनसक्छ? कसरी मिलाउने क्या? अब ऋषिजी, कूटनीति डिप्लोमेसी भनेको चाहिँ नि अब डिप्लोमेटहरूले नै गर्ने हो। हेर्नुहोस्, हामी राजनीतिज्ञहरूले त्यति त्यसको बारेमा चाहिँ नि अलिकति परिपक्वता हामीमा नहुन सक्छ, हुँदैन। हेर्नुहोस्, त्यो त मेरो अनुभव हो। किनभने म चाहिँ अब अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी पनि होइन, त्यस कूटनीतिक ज्ञाता पनि होइन। तर मैले चाहिँ के भने भारतसँग एउटा राजनीतिक सम्बन्ध राख्नुपर्छ भनेर विशेष एउटा अनुरोधमा, आग्रहमा, अभियानमा त्यहाँ गएँ र 2 वर्षमा जुन अनुभव मैले देखेँ, त्यो कस्तो विषय रहेछ भने मैले तपाईँलाई घरमा बोलाएर एकदम मलाई तपाईँसँग रिस उठेको थियो, एकदम नुन हालेर एकदम पिरो हालेर चिया खान्थेँ भने पनि मैले तपाईँको त्यो चियालाई तुरुन्तै रियाक्ट गर्ने होइन। यसो मुख हालेपछि त्यो कुरो बुझ्यो तपाईँको एटिच्युड त। निस्कने बेलामा ओहो आज तपाईँले मलाई चाहिँ अनौठो यस्तो स्वाद चखाइदिनु हो, म बडा आभारी छु भन्नु तपाईँ आफै गर्नुहुन्छ। परिपक्व कूटनीति हो। त्यस्तै भारतसँगको पनि हाम्रा आफ्ना किसिमका समस्याहरू छन्। त्यस्तै चीन र भारतको बिचमा उनीहरूको छ। यो कुरालाई हृदयङ्गम गरेर अलिकति जस्तै हेर्नुहोस् त, अब नेपालका चाहिँ जति पनि अब परिपक्व कूटनीतिक व्यक्तिहरू छन्, ती अब आज पदमा हुन् नहुन्, मैले अनुभव गरेँ उनीहरू चाहिँ प्रायः भन्छ अब परिपक्व नै देख्छु म। उनीहरूले सीमा विवादलाई प्राथमिकतामा राखौँ, निरन्तरतामा राखौँ भनेर सधैँभरि भनेकै हुन्। तर त्यसमा राजनीतिक क्षेत्रको ध्यान नपुग्यो। आज हामीले एकअर्कालाई दोषारोपण गर्न आवश्यक हुन्न। हेर्नुहोस्, सरकार भनेको निर्वचिन्न उत्तराधिकारी संस्था हो। होइन, आरोप प्रत्यारोप त सुरु भइसक्यो नि त। नयाँ दिल्लीमा भएको छ, काठमाडौँ सुरु भइसक्यो। होइन, मैले भनेको इन हाउस नि, जस्तै नेपालभित्र चाहिँ कसको पालामा के हो भन्ने पनि विवाद देखियो। त्यसको कुनै अर्थ छैन। हेर्नुहोस्, किनभने हामी नेपालमा अस्थिरताले गर्दाखेरि अहिलेका हाम्रा नेताहरू सबैजना अब कहिले प्रधानमन्त्री नै हुनुभयो, नभए पनि उप प्रधानमन्त्री, गृहमन्त्री, उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री धेरैचोटि हुनुभयो है। अब त्यस कारण हामीले चाहिँ एकअर्का दोषारोपण गर्ने काम छैन। हामीले टनकपुरको सन्धि गर्दाखेरि, महाकालीको सन्धि गर्दाखेरि, महाकालीको उद्गमको बारेमा अलिकति त्यो कुराहरूमा चाहिँ अलिकति ध्यान पुर्याउन सकेको भए आज परिस्थिति अर्कै भन्थ्यो। हामीले आफ्नो भूभागलाई, सुगौली सन्धि हाम्रो लागि अत्यन्त हृदयमा बिज्ने घटना हो। हेर्नुहोस्, तैपनि हामीले त त्यत्रो चाहिँ आफ्नो चाहिँ हेर्नुहोस् पुर्खाले आर्जेको भूभाग त स्वेच्छापूर्वक नेपालले छोड्यो र महाकालीको पूर्व चाहिँ अब नेपालको भूभाग भनेर ब्रिटिस इन्डियाले भनेका कुरा, त्यसपछिका परिपूरक सन्धिहरूले, हाम्रा एभिडेन्सहरूले धेरै कुराहरूको प्रमाण हामीसँग छ। त्यो कुरालाई भारतलाई हामीले
आफ्नो चाहिँ के भनेदेखि उनीहरूलाई पनि नबुझ्ने किसिमबाट हामीले भनेर ससम्मान उनीहरूले त्यो भूमिमा चाहिँ छोड्ने ल नेपालको रहेछ, हामी यसलाई चाहिँ यसरी यो किसिमबाट हामी यसबाट एक्जिट गर्छौँ भनेर अनरेबल एक्जिटको बाटो बनाउनलाई विश्वास आर्जन गर्नु पऱ्यो नि त। त्यो उनीहरूलाई चित्त दुखाएर घोचेर त हुन्न। 26 सालमा भारतलाई त धेरै पटक छ नि वार्ताको टेबलमा बस्दाखेरि पनि त प्रस्ताव त राखेको हो नि त, लिपुलेक लिम्पियाधुरा कालापानी नेपालको हो भनेर भनेको हो नि त। उनीहरूले त्यतिखेर मानेनन् नि त। सुन्नुहोस् न, एकाध तारिपछि हामीले नि त्यसलाई के भनेदेखि सचिव स्तरबाट परराष्ट्रको प्रोटोकलमा कालापानी र हाम्रो सुस्ता त्यो दुईवटा पोइन्ट होइन, क्षेत्र हो दुइटै है, त्यहाँ ठुलो भूभाग छ। अब सुस्तामा नदीको कुरा छ, नदीले कोर्स चेन्ज गरेर चाहिँ फरक पारेको छ। त्यहाँ चाहिँ हाम्रो चाहिँ बााउन्ड्रीको डिस्प्युट चाहिँ भन्छ नि, अब त्यो त बिचको चाहिँ जुन अहिलेको चुच्चो देखियो नि, एकापट्टि भारत छ एकापट्टि चीन छ, त्यसलाई सुरक्षित राख्दाखेरि चीनलाई पनि सुरक्षा भारतलाई पनि सुरक्षा। त्यसपछि दुइटै फेरि मिले हेर्नुहोस्, दुइटै आफ्नो स्वार्थले मिलेर उनलाई पनि ट्रान्स हिमालयन एउटा रुटको एक्सेस चाहिएको थियो। मोदीजीलाई चाहिँ अब भन्छ न उनलाई चाहिँ यो मानसरोवर यात्राको चाहिँ एक्सेस चाहिएको थियो। उनको तिनवटा एजेन्डा थियो हेर्नुहोस्, खास गरेर भारतमा एउटा राम मन्दिरको एजेन्डा उनीहरूले अहिले पुरा गरे अदालतको आदेशबाट, त्यो त्यसमा सक्सेस गरे। काश्मीरको डिस्प्युटलाई पनि उनीहरूले आफ्नो किसिमबाट सेटल गरे। यसलाई पनि उनीहरूले गर्ने उनीहरूको चाहिँ अभिष्टमा त्यो स्वार्थमा उनीहरू चाहिँ मिले हेर्नुहोस् है दुईवटा। त्यसमा हामी सजग भएर प्रोटेस्ट त दियौँ, तर प्राथमिकतामा निरन्तरता नराखेर धेरैचोटि धेरै किसिमका संवाद भयो नि त उच्चतम। तर हामीले कहिले पनि यसरी चाहिँ यसलाई यो बारेमा सीमाको बारेमा चाहिँ हामीले सचिव स्तरको वार्तामा पनि ल सचिवजी तपाईँहरूको वार्ता चाहिँ अरू हुन सक्दैन, प्रथम वार्ता प्राथमिक वार्ता होइन। वार्ता त तपाईँले धेरै पटक गर्ने भनेर भन्नुभयो, प्रस्ताव राख्नुभयो, तर भारतले मानेन नि दिप कुमारजी। वार्ता त टारै गऱ्यो नि त भारतले। अहिले त प्रश्न त त्यहाँबाट सुरु भएको, प्रश्नहरू त त्यहाँबाट सुरु। यसमा विवाद छ नि ऋषिजी, एकदम अर्ग्यालै भारतको छ। किन छ भन्दा उसले विवादित स्वीकारेको ठाउँमा 2015मा जुन संयुक्त विज्ञप्तिमा हामीले प्रोटेस्ट नोटहरू गऱ्यौँ, अहिले पनि हामीले जस्तै भन्छ नि उनीहरूले नक्सा निकालेपछि अब हामीले त्यही विवादित ठाउँमा विश्वभरि महामारीको बेलामा लकडाउनको बेलामा त्यो ट्र्याक खोलेर, जुन कि त्यो ट्र्याकको अर्थ पनि म देख्दैन, अझै पनि चीनपट्टिको बाटो बनेन भने त्यसले फेरि एक्सेस पनि पाउँदैन। त नेपाली भूभागमा जबरजस्ती भन्दैन, उनीहरूले नै स्वीकारेको नक्सामा पनि अहिले बनेका भारतीय सेनाका संरचनाहरू ब्यारेकहरू त्यो त हेर्नुहोस् नेपाली भूभागमा छ भन्ने कुरो त सबैतिरबाट प्रमाणित छ। त्यस्तो कुरालाई उनीहरूले अहिले फेरि अब यत्रो चाहिँ एउटा प्रोपेगेन्डा गरेर अब भिडियो कन्फरेन्स गरेर चाहिँ उद्घाटन गर्नु, ट्र्याक खोल्नु, यो चाहिँ अर्ग्यालै हो हेर्नुहोस्। यसले गर्दाखेरि भारतलाई पनि कूटनीतिक रूपबाट यसले चाहिँ राम्रो चाहिँ गर्दैन भन्ने कुरा त हामीले बिस्तारै उनीहरूलाई यो कुरो बुझाउनु पर्यो। संविधान आएपछि नेपालमा संविधानको अर्थै नबुझेर व्यापक विरोध हेर्नुहोस्, पछि गएर अङ्ग्रेजी कपी पुगेपछि सबैलाई बिस्तारै बुझाउँदै गएपछि त्यसले चाहिँ अनिखेर के भन्ने स्वीकार्यता पाउँदै गयो। नक्साको बारेमा पनि हामीले हाम्रा प्रामाणिक कुराहरूलाई अत्यन्त यो कूटनीतिक चातुर्यताका साथमा कौशलका साथमा उनीहरूलाई नबुझ्ने किसिमबाट स्थापित गर्नु पर्यो, स्वीकार्य गर्नु पर्यो, त्यसैमा राष्ट्रको भलाइ होइन। राष्ट्रको भलाइ आजको आवश्यकता हो, नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ भने हामीले भनिरहेछौँ, तर पनि भारतले नेपालको जमिनलाई त आजसम्म छ नि मिचेको मिचै छ। कालापानी नेपालको हो, तपाईँले भन्नु प्रमाणहरू छ, सुस्ता नेपालको हो, त्यसको प्रमाण तपाईँसँग पनि छ, कुनै विवादै छैन। अनि लिपुलेक पनि नेपालको हो, लिम्पियाधुरा पनि नेपालको हो। त्यो क्षेत्र जस्तै कालापानी क्षेत्रमा कालापानीबाट माथि तपाईँको गुन्जी नाबी कुटी हुँदै जाने जुन माथि लिम्पियाधुरासम्मको बाटो छ नि, त्यो नेपालको हो। लिम्पियाधुरासम्म जाने बाटो हेर्नु, सुगौली सन्धि तपाईँले हेरेपछि प्रश्न छ त, महाकाली नदीको जुन तपाईँको त्रिदेशीय बिन्दु भनेको लिम्पियाधुरा हो। हामी कन्फ्युज हुनु हुँदैन। हामी जस्तै भन्दैन जुन अब यो लिपुलेकको पास छ नि, एकातिर भारत छ एकातिर चीन छ, उनीहरूले चाहिँ दुइटैले मिलेर त्यसैलाई त्रिदेशीय बनाउनु पनि खोजे, त्यो गलत हो, त्यो होइन। हाम्रो त्रिदेशीय बिन्दु भनेको लिम्पियाधुरा मात्रै हो। अहिले तपाईँ नक्सामा देख्नुभयो नि त, त्यो अत्यन्तै फेरि हेर्नुहोस् कि रणनीतिक हिसाबबाट त्यसको चाहिँ महत्त्व ज्यादा छ। नेपाललाई त्यो नेपालको भूभाग रहँदाखेरि नेपाल सक्षम भएर आफ्नो शासन प्रशासन गर्दाखेरि सेवा पुर्याउँदाखेरि सुरक्षा पुर्याउँदाखेरि भारतलाई पनि राम्रो चिनलाई पनि राम्रो। यो कुरा हामीले चाहिँ अत्यन्त यसमा के भनेदेखि दुइटै मित्रहरूलाई हामीले यो कुरो बुझाउन सक्नुपर्छ। भारतले प्रमाणहरू छ हामीसँग अनि छ त लिम्पियाधुराको बारेमा हेर्नुहोस्, हामीले नि भनिदिनुहोस् है, जनता जान्न चाहन्छन्। जनगणना गरेको है त्यो प्रमाण हामीसँगै छ। त्यहाँका मान्छेहरूले नेपालका नागरिकता पाएका, नेपालका मालपोत बुझाएकादेखि लिएर ब्रिटिस इन्डियाले त्यो बेलामा नै सामान्य विवाद हुँदाखेरि होइन यो चाहिँ हामीले नेपाललाई छोडेको क्षेत्र हो। नेपालले जुन तपाईँले भन्दै थिएँ सुगौली सन्धि त हामीले त्यत्रो भन्नु अब पश्चिममा गएर सतलजसम्मको यता टिस्टासम्मको भूभागलाई छोडेर पाएको भूभागमा अब हामीले चाहिँ त्यसमा चाहिँ हस्तक्षेप गर्नु हुँदैन भनेर ब्रिटिस लेखेको चिठीदेखि लिएर सबै कुरा सुरक्षित छन्। तर खालि गल्ती के हो भन्दा जुन मैले तपाईँलाई भने समयमा हामीले प्राथमिकतामा आफ्नो क्षेत्रलाई भारतलाई चाहिँ त्यहाँ आएर बस्नु दियौँ। जस्तै 26वटा उनीहरूले सैनिक पोस्ट हटाउँदाखेरि टिङ्कर भन्ज्याङको सैनिक पोस्ट चाहिँ लगेर उनीहरूले कालापानीमा राखे। त्यो बेलामा युद्धको बेला थियो चीनसँग।
त्यो बेलामा जस्तै कुन व्यवस्था को सत्तामा थिए त्यसपछि को भए भन्ने कुरो बिर्सौँ। हामीले प्राथमिकतामा निरन्तरता हाम्रो भूभाग तिमीहरू बसेका थियो अब जानुपर्छ भनेर भनेनौँ। जस्तै भारतको एटिच्युड तपाईँले बुझ्नु भएको छ नि त। हामीले यो विराटनगरमा बाढी आयो कोसीमा, त्यो बाढीको चाहिँ एउटा सम्पर्क कार्यालय खोलेको चाहिँ बन्द गर्नलाई गाह्रो पर्यो। हेर्नुहोस् प्रशासनिक तहबाट जति गरे पनि त्यो भएन। पछि गएर मोदीजीसँग हाम्रा प्रधानमन्त्रीको आम्नै सामने भेट्नुहुँदाखेरि गरेको अनुरोधको आधारमा मोदीजीको हस्तक्षेपबाट मात्रै त्यो बन्द भयो। नत्र भारतको प्रशासनको एटिच्युड त फेरि तपाईँले बुझ्नु भएको छ। हेर्नुहोस् त्यहाँ त दुईवटा विचार छ। एउटा नेपाललाई जसरी हुन्छ भन्नु अब थकाउने गलाउने, एउटा नेपाल चाहिँ भन्नु अब सम्बन्ध त हुने होइन कि आफैमा यो चाहिँ भन्नु सधैँभरि समस्यामा रहोस् भन्ने खालको नीति थियो। त्यसलाई त मोदीले कमसे राजनीतिक तहमा धेरैचोटि आएर 2014बाट उनी निर्वाचित भएपछि बल्ल राजनीतिक सम्बन्ध स्थापित गर्न खोजेका हुन्। यी सब कुराहरूलाई हामीले के भनेदेखि हेर्नुहोस् अत्यन्त परिपक्व कूटनीति अब सञ्चालन गर्नुपर्छ। पुराना जति पनि मान्छे छन् भारतसँग अलिकति विज्ञ विशेषता राख्ने ती सबैलाई हामीले काममा लगाउनु पर्यो, हेर्नु पर्यो। हाम्रो भन्नु अब प्राविधिक रूपबाट नापिका नक्साका प्रमाणका प्रशासनका सबै कुराहरूलाई राखेर भारतलाई यसलाई के भनेदेखि ससम्मान त्यहाँबाट बहिर्गमन हुने हामीसँग यथेष्ट प्रमाणहरू छ। नापिका पनि छन्, मतदाताको पनि छ 2015 सालमा होइन, मतदाता नामावली प्रकाशित भएको त्यहाँका जनताले मतदान गरेको सबै कुराहरू छ। लिम्पियाधुरासम्मको कुरा गरेको मैले, लिपुदेखि लिम्पियाधुरासम्मको सबै प्रमाण छ। यस्तो विकट क्षेत्र छ हेर्नुहोस् त्यहाँ त भन्नु न हामी नि अब त्यहाँ अब पुगेकै छैनौँ, हेरेकै छ। अब बल्ल अब जाने वातावरण चाहिँ सरकारले बल्ल अब बनाउँदैछ कि हामी जानुपर्छ, हेर्नुपर्छ, गर्नुपर्छ। तर पुराना ऐतिहासिक प्रमाण तथ्यहरूले चाहिँ त्यो हाम्रो भन्ने कुरामा कुनै विवादै छैन। हेर्नुहोस् त खालि के भन्दा महाकाली उनीहरूले चाहिँ नक्कली महाकाली अहिले नदी बनाएर तुरतुरे सानो चाहिँ तपाईँको चाहिँ पानीको मुहानलाई अब यही हो काली यही हो महाकाली भनेर चाहिँ भनेका कुरालाई त विशेषज्ञहरूले हाइड्रोलोजिस्टहरूले नि नदी कुन हो महाकाली त्यसको मुहान कुन हो भन्ने कुरो त प्रश्न पार्छन् नि। त्यसो भए अब नेपाल भारत सम्बन्धमा जुन अहिले सीमाको विवाद त एकदम जटिलतातिर अगाडि गइरहेछ, तनावहरू सिर्जना भइरहेछ। देवकुमारजी यो अवस्थामा नेपालले एउटा नक्सा जारी गर्यो, लिम्पियाधुरा सहितको नयाँ नक्सा जारी गर्यो। भारतले पनि त्यसलाई छोडेन, दाबी कायमै राखेको छ र भारतले त सार्वभौम सत्ता र भौगोलिक अखण्डमा नेपालको आक्रमण भयो भनेर भनेको छ। तपाईँले विदेश मन्त्रालयको वक्तव्य पढ्नुभयो। यो अवस्थामा अब मिलनबिन्दु के त? त्यसको पछाडि अन्तिममा फेरि उसले भनेको छ कूटनैतिक वार्तामा बस्ने समाधान गर्ने पनि भनेको छ। हामीले टेक्निक त्यही नै हो। तर भारतको अर्घिलै के हो भन्दा आफूले स्वीकारेको विवादित क्षेत्र भन्दै नेपाललाई नसोधिकन चीनसँग सम्झौता गर्ने एक, अहिले त्यहाँ सडक बनाउने हाम्रो भूभागमा त्यो उसको अर्घिलै हो। नेपालले प्रोटेस्ट नोट पठाउँदाखेरि वार्तालाई आह्वान गर्दाखेरि अब अहिलेको चाहिँ कोरोना महामारीको चाहिँ बहाना गर्ने अहिले प्रविधिको जमाना छ। हेर्नुहोस् यसमा चाहिँ हाम्रो पनि चातुर्यता त्यो एउटा भन्दैन विश्वासको जुन मैले सङ्कटको कुरा गरेँ त्यो चाहिँ सरकारले हटाउनु पऱ्यो नि त। अरू बेलामा जस्तै भन्छ नि हाम्रो चाहिँ परराष्ट्र मन्त्रीहरूको बिचमा प्रधानमन्त्रीको बिचमा संवाद हुनसक्छ भने यो बारेमा चाहिँ संवाद अब हुनु जरुरी छ। हेर्नुहोस् यो गर्नुपर्छ। त्यसलाई उहाँहरूले नि कमसेकम ठिक छ दुवैतर्फका प्रमाणहरू आदान प्रदान गरौँ, त्यसपछि हेरेर एक्जामिन गरेर यति समयपछि बस्ने भनेर संवादको लागि नेपालका नेताहरूले वातावरण बनाउनु पर्छ भनेर भारतले भनिरहेछ। कस्तो किसिमको वातावरणको अपेक्षा गरिरहेछ भारतले, तपाईँलाई के लाग्छ? अब हेर्नुहोस् तपाईँ नयाँ दिल्लीमा बसेर काम गरेको अब मैले हेर्नुहोस् एउटा तपाईँलाई सानो पब्लिक गर्न चाहन्छु सेयरिङ। अब मोदीजीले त्यो बेलामा मसँग नै पर्सनली भन्दाखेरि चाहिँ अब नेपालको मामला मैले आफैले हेर्छु। अहिले के छ मलाई थाहा छैन। हेर्नुहोस् अहिले चाहिँ मैले फेरि सरकारले यसलाई चाहिँ रिचेक गर्नुपर्छ। नत्र भने मैले मेरो परराष्ट्र मन्त्री मेरो राष्ट्रिय सुरक्षा सल्लाहकार र मेरो चाहिँ काठमाडौँमा रहने राजदूतले बाहेक पाँचौँ व्यक्तिले के बोल्छ, किनभने नेपाल भारतको सम्बन्ध यति झेलिएको छैन, कसले आएर को बोल्छ के भन्छ, त्यसले गर्दाखेरि बडा कन्फ्युजन थियो। यो बारेमा तपाईँले नेताहरूलाई भनिदिनुहोस्, अरू कुरा सुन्नु पर्दैन। एक दोस्रो कुरा नेपालको चाहिँ भारतसँग अपेक्षा के हो? जस्तै भन्नु न समस्या त धेरै छ नि, सीमाको विवाद एउटा समस्या छ, व्यापार घाटा भारतले गर्दाखेरि चुलियो बर्बाद भयो, नेपालको सम्बन्धित भएन भन्ने आरोप छ, पानीका प्रबन्धनका कुराहरू छन्, पानीको प्रबन्धन गर्न सक्यो भने नेपालको सम्पूर्ण तराई स्वर्ग हुने, भारतको युपी र बिहारको पनि भूभाग स्वर्ग हुने, नगर्दाखेरि दुवैतिर आज चाहिँ भन्नु न दुवैतिर चाहिँ तपाईँको त्यसले चाहिँ एक किसिमले चाहिँ सधैँभरि चाहिँ दुःख पीडा बाहेक केही छैन। त्यसको समाधान भनेको के हो? त्यसपछि गएर पावर ट्रेडका कुराहरू छन् होइन, नेपालको चाहिँ अब ऊर्जाको चाहिँ व्यवस्थापनका कुराहरूमा ट्रान्समिसन लाइनका कुरा, यसलाई चाहिँ कम्पोजिट प्याकेजको रूपमा नेपालको चाहना के हो भन्ने बारेमा के हो भन्ने सोध्थेँ मैले। त्यो बेला चाहिँ विनम्रपूर्वक भन्थेँ। अहिले त्यो जवाफ दिने म त्यसको लागि चाहिँ उपयुक्त समय पनि छैन, पात्र पनि होइन। किनभने अब सरकारको चाहिँ अब चुनाव हुँदैछ, चुनाव भएपछिको निर्वाचित सरकारले यो बारेमा तपाईँहरूले पहल गर्नुपर्छ। नेपालले पनि त्यसलाई चाहिँ एकदम सप्रमाण आफ्ना कुराहरू चाहिँ भन्नु न टेबलमा चाहिँ राख्नुपर्छ र तपाईँहरूले नेपाल जस्तो मुलुकलाई नेबरहुड फर्स्ट पोलिसीमा नेपाललाई नियरेस्ट डियरेस्ट भएर भन्ने। अनि अब अहिले त कति सजिलो छ ऋषिजी भनेदेखि नाकाबन्दीको बेला तपाईँ साक्षी हुनुहुन्छ, जानुभएको थियो दिल्लीमा कि
नेपालमा अब हाम्रा चाहिँ अब मधेस केन्द्रित दलका नेताहरू बुर्लुक्क उफ्रेर सिमानामा बसेर नाकाबन्दी भारतले होइन हामीले गरेको हो भन्थे नि, र भारतले पनि नाकाबन्दी हामीले गरे होइन, अब त्यहाँ चाहिँ राजनैतिक समस्या छ भन्थे। हेर्नुहोस् अहिले त्यो छैन नि त। अहिले सबभन्दा अहिलेको चाहिँ ठुलो राम्रो अवस्था के भन्दा सम्पूर्ण देशहरू एकजुट भएको छ। नेपालीहरू कहिले पनि पराधीन भएनन्। यो कुरो खास गरेर प्रधानमन्त्री मोदीले त यति बुझेका छन्, मलाई धेरैचोटि आफैले आफ्नै मुखले पनि उहाँले भन्नुभएको छ, नेपालीहरू टुट्न सक्छन् झुक्दैनन् स्वाभिमानको लागि, त्यति स्वाभिमानी छन् नेपालीहरू भनेपछि नि। अब यो कुरा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्दै किन नेपालको भूमिमाथि अतिक्रमण गरिरहेको त? के कारणले? यो हेर्नुहोस्, अब राजकाजमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। जस्तै म त्यहाँ हुँदाखेरि एउटा सानो घटना बताउँ। अब भारतले यो मात्रै होइन, सीमा मात्रै होइन, अब सधैँभरि पानीको बारेमा चाहिँ अवरोध रोक्ने, ठाउँ ठाउँमा चाहिँ भन्नु न, अब कहीँ अब सडकको नाममा, इम्ब्याङ्कमेन्टको नाममा, अब के नाममा चाहिँ उनीहरूले चाहिँ भन्नु न पानी अवरोध गर्ने, 10 गजामा जोडेरै वा 10 गजा नजिकै अन्तर्राष्ट्रिय सन्धि सम्झौता नेपालको चाहिँ अब हाम्रो चाहिँ हित विपरीत नै कामहरू गर्ने। मैले परराष्ट्र मन्त्रालयमा सोधेँ, होइन तपाईँले लेखेर पठाएपछि त्यो हल्ला हेर्नुहोस्, मोदीजीले सोधे आफ्नो परराष्ट्र मन्त्रालय, नेपालको सहमति बेगर, एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको सहमति बेगर कसरी तिमीले यो काम गरेका छौ भन्दाखेरि त्यहाँ निकै हल्लाखल्ला भयो। र जवाफमा उनीहरूले एउटा चाहिँ लिखित के पठायो भनेदेखि एकचोटि त्यो लक्ष्मणपुर त्यो बाँधको बारेमा विवाद हुँदाखेरि त्यो कुनै एउटा कायम सिडिओ थिए, कुनै एउटा प्रमोटेड इन्जिनियरले चाहिँ कुनै के कुरामा चाहिँ सानो दस्तावेजमा सही गरे रहेछन्, तपाईँलाई सिधै हालेँ। अनि त्यही प्रमाण ल्याएर देखायो होइन नेपालको सहमति छ भएर। अनि मैले यसमा त यिनीहरूलाई कारवाही गरेर नेपाल सरकारले त्यही बेलामा चाहिँ अन्डु गरिसक्यो। अनि यस्तो कुरो चाहिँ देखाउने भयो भनेपछि अनिखेरि ल यो ठिक भएन भन्ने कुरा भयो। तर यसलाई के भने निरन्तरतामा प्राथमिकतामा नेपालले सौगर्व हेर्नुहोस् आफ्ना कुराहरूलाई चाहिँ भारतसँग राख्न चाहिँ अलिकति कमी कमजोरी विगतमा भए, किनभने हाम्रा पनि व्यवस्था थिएन, अस्थिरता थियो सधैँभरि चाहिँ भन्नु। अब सरकार परिवर्तनका कुराहरू थिए, व्यवस्था परिवर्तनका कुरामा नेपाल अल्झियो। अहिले त्यस्तो छैन नि त होइन। तर पनि तपाईँले भन्नुभयो भारतीय नेताहरूले नरेन्द्र मोदीले राम्रोसँग नेपाललाई बुझ्नु भएको छ, जान्नु भएको छ। फरेन पोलिसीमा आधिकारिक कुरा गर्दाखेरि प्रधानमन्त्री, विदेश मन्त्री, विदेश सचिव र राजदूतलाई मात्रै थाहा हुन्छ, सुरक्षा सल्लाहकार बाहेक अरूलाई चाहिँ आधिकारिक रूपमा आएको दृष्टिकोणलाई नमान्नुहोस् भनेर उहाँले भन्नुभयो होइन, तपाईँसँग भन्नुभयो नि त होइन? भारतीय प्रधानमन्त्री अब के भन्नु थाहा छैन मलाई, चेन्ज भयो होला मोदीको नेपाल हेर्ने दृष्टिकोण? त्यो त सरकारले पत्ता तपाईँलाई के लाग्छ? नेपाल हेर्ने पोलिसी परिवर्तन भएको छैन अहिलेको अवस्थाको कुरा गर्नु तत्कालको पृष्ठभूमिमा जानुपर्छ। हेर्नुहोस्, मोदीजी आउनुभन्दा पहिले नेपालप्रति भारतको दृष्टिकोण त प्रशासनिक तहको चाहिँ सम्बन्धन थियो। हेर्नुहोस्, पहिले यो चाहिँ धेरैचोटि भनेको छु एडमिनिस्ट्रेटिभ लेभलको चाहिँ ह्यान्डलिङ थियो। त्यसलाई उनले यो त गल्ती भयो, यो फर्स्ट नेबरहुड पोलिसीमा नेपालसँग चाहिँ के गरे जस्तो राजनीतिक तहमा सम्बन्ध राख्नुपर्छ भनेर उनले आएर चाहिँ नेपालको संसदमा पहिलोचोटि बोले, त्यसपछि धेरैचोटि आए। त त्यसलाई हामीले पनि उपयोग, त्यो कूटनीतिमा हेर्नुहोस् उपयोग गर्नुपर्छ, राष्ट्रिय हितमा हामीले पनि गर्न सक्नुपर्छ। जस्तै 1-to-1 वार्ताहरू हुन्छ, त्यो बारेमा उनीहरू गुनासो हुन्थ्यो। हाम्रो यहाँ चाहिँ संस्थागत मेमोरी छैन। हेर्नुहोस्, हामीले परराष्ट्र मन्त्रालयलाई मान्यतै दिँदैनौँ। अहिले पनि तपाईँ देख्नुहुन्छ नि, होइन ऋषिमन भनेर मोदीले भन्नुभएको होइन पार्लियामेन्टमा, नेपालको पार्लियामेन्टमा, त्यो ऋषिमन देखाउन सक्नुभयो उहाँले नेपालप्रति? मैले ऋषिजी हेर्नुहोस्, मानवीय स्वभाव तपाईँसँग कुनै कुरा गर्छु भनेर मैले गरिनँ भने तपाईँलाई त फेरि मनमा अलिक चिसो त पर्छ। मलाई एक्चुअली अहिलेका हाम्रो अब सचिव हुनुहुन्थ्यो परराष्ट्र मन्त्री जयशङ्करजीले आफैले आफ्नै मुखले भन्नुहुन्थ्यो, हेर्नुहोस् तपाईँहरूले गर्दा हामीले गाली खानुपर्छ, किन उनी त इन्स्टिट्युसनल मेमोरीमा हुन्छन्। भेट्नुभन्दा पहिले र भेटेपछि पहिलो ब्रिफिङ पछि डिब्रिफिङ गरेर उनीहरूले यस्तो यस्तो कुरा भयो, यो अनुसारले तिमीहरूले काम गर भनेर हामीलाई चाहिँ अराइन्छ। तर नेपालको मामलामा चाहिँ फेरि सत्ता परिवर्तन हुन्छ, व्यक्ति परिवर्तन हुन्छ, परराष्ट्र मन्त्री प्रधानमन्त्री फेरिएपछि त्यो कुरो फेरि अब इन्स्टिट्युसनल मेमोरीमा त्यो आउँदैन। नआएपछि नयाँ कुरा आउँदाखेरि अनि मोदीजीले हामीलाई गाली गर्नुहुन्छ, त्यो पहिलो कुरा के हो भनेर भन्दाखेरि अब नेपालले वास्ता गरेन, वास्ता तिमीले किन गरेनौ, एक हातले ताली बज्छ, हामीले गाली खानुपर्छ, यसलाई कसरी मिलाउने भन्थे। यी मूल कुरो यो हेर्नुहोस्, मूल कुरो यो प्राथमिकतामा निरन्तरतामा डिप्लोमेसीलाई कुटनीतिलाई कुटनैतिक रूपबाट हामीले सञ्चालन गरेनौँ भने राजनीतिक व्यक्तिहरूले मै हुँ भनेर गर्दाखेरिको चाहिँ अलिकति यसले चाहिँ हाम्रो मिसह्यान्डलिङ हो। मैले तपाईँलाई अघि नै भने जस्तै हुन्छ हामीले चाहिँ अब यो जुन महाकालीको सन्धिको बेलामा, टनकपुरको सन्धिको बेलामा महाकालीको उद्गमको बारेमा त्यो कुरो अलिकति अडेको भए यो कुरो आज विवाद आउँदैन थियो नि त। त्यस यी कुराहरूलाई हामीले अब के भने अब चाहिँ नि हामी परराष्ट्र मन्त्रालयलाई बलियो बनाऊँ, जति पनि भारतसँग विशेषज्ञता हासिल गर्ने जति पनि हाम्रो चाहिँ जनशक्तिहरू छ तिनीहरूलाई चाहिँ खोजेर उनीहरूको पनि सबको अनुभव, ज्ञान, सिप, दक्षता एक ठाउँमा राखेर राष्ट्रिय नीति बनाउन। सम्पूर्ण देशहरू एकजुट छ। हेर्नुहोस्, त्यसपछि गएर भारतलाई पनि चित्तमा नबिजाइकन उनीहरूलाई ससम्मान त्यहाँबाट निस्कने वातावरण बनाउनको लागि त्यो विश्वासको निर्माण गरौँ न, त्यो जगमा होइन। त्यत्रो नेपाली जनताले समर्थन गरेको नरेन्द्र मोदी नेपाल भ्रमणमा पहिलोपटक प्रधानमन्त्रीको रूपमा आउँदाखेरि नेपाली जनताले वाह वाह नरेन्द्र मोदी भनेर भनेको नि त। अब
अब राम्रो सम्बन्ध हुने भयो, नेपाल भारत सम्बन्ध एकदम बहुआयामिक रूपमा अगाडि बढ्ने भयो, कुनै विवाद रहने छैन भनेर धेरैले भने। र होटल सोल्टीमा तपाईँ पनि हुनुहुन्थ्यो सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि, पहिलोपटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सम्बोधन गर्दाखेरि पश्चिममा भन्नुभएको थियो कालापानीदेखि सुस्तासम्मको सबै समस्या म समाधान गर्छु लेखेर देऊ भनेर भन्नुभयो नि त। तर उहाँले त समाधान गर्न चाहनु भएन नि, झन् त्यहाँ त अतिक्रमण गर्नुभयो। ऋषिजी भारतको चाहिँ राजनीतिक नक्सामा नेपालको भूभाग राख्नुभयो, लिम्पियाधुरा र लिपुलेक राख्नुभयो। त्यसपछि तपाईँलाई थाहा छ लिपुलेकमा चाहिँ सडक निर्माण गर्नुभयो। राजनाथ सिंह जस्तो नेपाललाई बुझेको मान्छेले त्यो सडक उद्घाटन गर्नुभयो। किन यस्तो किसिमको हेपा प्रविधि देखायो भारतले? अब हामीले आन्तरिक गृह कार्यमा ध्यान दिनुपर्ने कुरा के छ भन्दा भारतले यो नक्सा नयाँ बनाएको होइन, पुरानै हो, हाम्रो ध्यान नपुगेको बेलाको नक्सा हो होइन। उनीहरूले त्यही भन्छन्, त्यो नक्सा देखाउँछन्, भोगाधिकार देखाउँछन्। हामी त आज होइन यति वर्षदेखि बसेका छौँ, 6 दशकदेखि बसेका छौँ। यो त आज होइन पुरानो यति सालको नक्सा हो भन्छन्। त्यो बेलामा हाम्रो चाहिँ प्राविधिक ज्ञान पनि थिएन, उनीहरूले जस्तो नक्सामा त्यही हो। तर हाम्रो भारतसँगको व्यवहार त ब्रिटिस इन्डियासँगको हो नि त। सुगौली सन्धि भनेको ब्रिटिस इन्डियासँग, यो कुरालाई हामीले क्वाइटली उनीहरूलाई पनि बुझाउन सक्नु पऱ्यो। जसरी मैले तपाईँलाई भने एउटा सानो उदाहरण दिएँ नि त, विराटनगरको सम्पर्क कार्यालय बन्द गर्नु त हामीलाई चाहिँ महाभारत। तपाईँले मोदीसँग डाइरेक्ट कुरा गर्नुपर्ने अवस्था आयो। एकदमै नगरिकन त यसको समाधान छैन। किनभने ब्युरोक्रेटिक लेभलबाट हामीले हेर्ने हो भनेदेखि त यतिकै यो चाहिँ नेपाललाई चाहिँ जसरी उनीहरूले प्रत्येक ठाउँमा हाम्रो चाहिँ सिमाना मिचेर बाँध बनाउने कामहरू जुन गर्दै आए, ब्युरोक्रेटिक लेभलबाट कुरा गर्दाखेरि नेपाल भारत सम्बन्ध कहिले पनि समाधान हुँदैन। त्यो त हेर्नु समस्याहरू कहिले पनि मैले त प्रत्यक्ष देखेँ, भोगेँ। स्याडो वार र ब्लेम गेमको त्यहाँ तपाईँको प्रचुर मात्रामा दुवैतर्फ छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नहटाइन, त्यो बादल हटाउने भनेको राजनैतिक तहको वार्ता र इच्छा शक्ति। जस्तै भन्नु न, भारत र बङ्गलादेशको बिचमा पनि सीमा विवाद उत्कर्षमा थियो। त्यहाँ त काटाकाट हरान गरेर व्यक्तिहरू चाहिँ भन्नु धेरै नोक्सान समेत भएको थियो। त्यसलाई पनि त इच्छा शक्ति भएपछि, राजनीतिक तहको चाहिँ संलग्नता भएपछि त गिभ एन्ड टेक गरेर अझ भारतले उदारताका साथमा बङ्गलादेशलाई चित्त बुझाएर समाधान गर्यो नि त। नेपालको उदारता भारतले देखाउन सक्छ नेपालको समस्या समाधान गर्नको लागि, सीमा विवादलाई अन्त्य गर्नको लागि? ठ्याक्क भन्नुहोस् त, देखाउनै पर्छ। कसरी देखाउने? मापदण्ड के, मोरालिटी के? यो सम्बन्धको समाधानका उपायहरू क्या, यसको पाटाहरू कुरा गर्नु। तपाईँले चिनेको मोदी र ओलीको कुरा गरेको, मैले केमिस्ट्रीको कुरा गरेँ। नेपालले हीनताबोध लघुतावास राख्नै पर्दैन। हाम्रो त भारतमाथि ठुलो एउटा स्ट्रेन्थ छ, क्यापाबिलिटी छ। हाम्रा राजनेताहरूले त्यहाँको स्वतन्त्र आन्दोलनमा गरेका तपाईँको योगदान, नेपाली तपाईँको भन्छ अहिले पनि युवाहरूले उनीहरूको सुरक्षामा चाहिँ अझै पनि अग्रपङ्क्तिमा फ्रन्टलाइनमा खटिएर गोर्खा रेजिमेन्ट नहोस् त भारतको अझै पनि भन्छ कुन अवस्था हुन्छ, त्यो गरेको चाहिँ तपाईँको भन्छ अब तपाईँको चाहिँ योगदान। त्यसपछि गएर हेर्नुहोस्, नेपाल त एउटा उनीहरूको चाहिँ मोनोपोली मार्केट थियो, अहिले पनि जस्तै छ है। यसको ऐतिहासिक जुन हाम्रो चाहिँ भन्छ अब वैदिक सनातन धर्म संस्कृति, खास गरेर बिजेपी पार्टीको त्यो एउटा तपाईँ आफ्नो चाहिँ आदर्श, यो मान्यतामा नेपालमा भन्दा भारतमा हाम्रो चाहिँ प्रभावको तपाईँको ठुलो छ। जसको तपाईँले एउटा उदाहरण चाहिँ चीन र पाकिस्तानको युद्धमा भारतको पार्लियामेन्टमा छलफलै हुँदैन भएन। तर नेपालसँगको चाहिँ भन्छ नेपाललाई दुःख दिएको बेलामा नेपाली जनतालाई किन दुःख दियौ, सरकारसँग तिमीहरूको विमति हुनसक्छ तर नेपाली जनताले के बिगारे भनेर त भारतमा ठुलो प्रश्न उठ्यो र संसदमा छलफल हो। जसले गर्दाखेरि नाकाबन्दी पनि अलिकति छिटो समयमा सरलता साथ भारत पछाडि हट्यो नि त। नाकाबन्दी गरेको होइन भन्दा पनि जनताले दुःख पायो भन्ने कुरा त उसले पनि नि यसमा हेर्नुहोस् के भनेदेखि पछाडि सर्नु पर्यो। अहिले पनि नि नेपालको चाहिँ ठुलो स्ट्रेन्थ छ। हेर्नुहोस्, हामीले त्यहाँका मिडियालाई, त्यहाँका बुद्धिजीवीहरूलाई नेपालप्रति सद्भाव राख्ने मान्छेहरू प्रशस्त छन्। मैले त भूकम्पको बेलामा देखेँ नि त, त्यहाँ त हार्ट टु हार्ट रिलेसन जनताको बिचमा राम्रो भावना सम्बन्ध छ। अलिकति के भनेदेखि भारतको नीति चाहिँ नेपालप्रतिको ठिक नीति थिएन, होइन। त्यसमा नेपालप्रति भारतको जहिले पनि नकारात्मक दृष्टिकोण छ नयाँ दिल्लीको, होइन? समस्या समाधान होइन, ऊ बिगार्न चाहन्छ। अब सरदार पटेलको जुन अब नीति थियो नि, एग्रेसनबाट सानातिना आफ्ना छिमेकी छरछिमेकीहरूलाई अधीनस्थहरूलाई चाहिँ आफ्नो अधीनमै राख्ने, त्यो हुन सकेन भने सुरक्षा र परराष्ट्रको मामलामा चाहिँ हाम्रो चाहिँ अम्ब्रेलाभित्र उनीहरू चाहिँ बस्न चाहिँ बाध्य पार्ने भन्ने नीति त भारतको घोषित नीति हो नि त। त्यसमा पहिले हामीले सोचेनौँ, प्राथमिकता दिएर हेर्नुहोस्। अहिले गएर हामीले चाहिँ यी सब कुराहरूमा जुन मैले तपाईँलाई यो चातुर्यताका कुरा, संयमका कुरा, धैर्यको कुरा गरेको छु, ससमान उनीहरूलाई पनि त्यसलाई चाहिँ के भनेदेखि हामीले नि अब नेपालले त्यो ठाउँमा नेपालको भूमि हुँदाखेरि भारतलाई पनि सुरक्षा हेर्नुहोस्। त्यति किलोमिटरमा त उसले पनि चीनसँग त्यहाँ अब आम्ने सामने हुनु परेन नि त, चीनलाई पनि हुनु परेन। यी कुराहरूलाई हामीले चाहिँ बुझाउन सक्नु पर्यो। हेर्नुहोस्, भारतीय सेना जुन अब अहिले सैन्यहरू बसेका छन् त्यसको बारेमा चाहिँ कसरी उनीहरू चाहिँ कम्फर्टेबली त्यो उनीहरू त्यहाँबाट चाहिँ अब एक्जिट हुन सक्छन्, जान सक्छन्, एक्जिट प्लान बन्न सक्छ, त्यसको बारेमा हामीले अलिकति उनीहरूसँग चाहिँ राम्रैसँग यो कुरा चाहिँ गहिरोसँग कुरा गर्नुपर्छ। र यो कुरो चाहिँ प्रशासनिक तहमा, सचिव तहमा जिम्मा लगाएर अब हुनेवाला छैन। यो चाहिँ राजनीतिक तहबाट
इच्छा शक्ति देखाएर परराष्ट्र मन्त्रीले गर्ने हो कि प्रधानमन्त्रीले गर्ने हो? प्रधानमन्त्री लेभलमा मोदी र ओलीको बीचमा संवाद हुन सक्छ अब टेलिफोन वार्ता? ए बाबा ऋषिजी सुन्नुहोस् न, ठ्याक्क भन्छ समस्या समाधानको लागि। जन्मदिनमा स्वास्थ्यको बारेमा टेलिफोन वार्ताहरू भएकै छ। तपाईँ हामीले दुईवटा प्रधानमन्त्रीको बिचमा भेट्दाखेरि अङ्कमाल गरेको देखेकै छौँ। बडी ल्याङ्ग्वेजले अब कुनै समस्या छैन भनेर परराष्ट्र मन्त्रीले भनेका कुराहरू सुनेकै छौँ। त्यसलाई त चरितार्थ गर्नु पर्यो नि त, त्यो चुनौती त सरकारले वहन गर्नु पर्यो नि। तर दुवै राष्ट्र टस नस छैन नि त अहिलेको अवस्थामा, त टस मस छैन, तपाईँले हेर्नु भएको छ। मलाई चाहिँ त्यस्तो लाग्दैन। कामै छ नेपालको पनि, मलाई चाहिँ भारतको पनि, होइन लिबियाको बारे, लिबियाधुराको बारे। होइन ऋषिजी, मलाई चाहिँ त्यस्तो लाग्दैन। हेर्नुहोस्, मिडियाहरूले अलिकति भन्छ नि भारतमा चाहिँ निकै ठुलो अब एग्रेसिभ उनीहरूले चाहिँ अब त्यो रोल गर्छन्। त्यसलाई हामीले बुझ्नुपर्छ। जस्तै भन्दा हामीले म त धेरै दिल्लीमा बसेर भोगेँ, बुझेँ होइन। त्यसलाई हामीले चाहिँ के त्यसलाई अन्यथा लिनु हुँदैन। हामीले के भनेदेखि वार्ताको टेबलमा बसेपछि यो यसबाट चाहिँ एउटा निर्क्युल निस्किन सक्छ, निकाल्नुपर्छ भन्ने माइन्डसेटमा, त्यो पोजिटिभ माइन्डसेटमा हामीले काम गर्नु। होइन, वार्ताको टेबलमा बस्नको लागि दुवै पक्ष तयार हुनु पर्यो त, भारत खास गरी। होइन अहिले भारत भारतले तयार छैन आजको होइन भारतले अर्कै नै गरेर अब यो तपाईँको कोभिडको समस्याको समाधान गर्न भारत तयार नभएको होइन, महामारी पछि बस्ती त भनेको छ नि त होइन, महामारी पछि बस्ती भनेको छ। हामीले महामारी नगरौँ, छिटो बसौँ। नेपालमा तपाईँलाई विश्वास छ वार्ता हुन्छ, कूटनीतिक लेभलमा समस्याको समाधानको लागि दुवै पक्ष तयार हुन्छन्? विकल्पै छैन। हेर्नुहोस्, भारतले आफ्ना चाहिँ छिमेकीहरूसँग, नेपालसँग, एउटा भुटानसँग उसको आफ्नो खालको सम्बन्ध छ। त्यहाँ पनि डोक्लामा हामीले देख्यौँ होइन, भुटान र भारतको स्वार्थमा चीनका सैनिक गरेर घम्साघम्सी गरेको हामीले देख्थ्यौँ नि त। अहिले पनि बिचरा कहिले सिक्किम कलकत्ता हुन्छ हेर्नुहोस् कि यो आफ्ना आफ्ना समस्याहरू हुन्छन्। त नेपालले आत्तिनुपर्ने कुरा छैन। हामीले आफ्नो चाहिँ भूमिमा बल्ल नेपाली भन्छौँ, त्यहाँ हामीले सशस्त्र प्रहरी पठाएका छौँ। सेनालाई चाहिँ त्यहाँको चाहिँ आरक्षलाई नि जिम्मा लिएर त्यहाँको सीमा समेतलाई हेर भएर चाहिँ भनेर तयारी गर्दैछौँ। नेपाली सुरक्षाकर्मी पुगेका छन् र नेपाली सेना कहाँ पुगेका छन्? अहिले गएर अहिले गएर बल्ल बाटो खनेर नेपालको भूमिबाट हामी चाहिँ त्यो लिम्पियाधुरामा भारतीय सेना बसेको अब जुन त्यो ठाउँसम्म चाहिँ जाने बाटो अब खन्न सेनाले सुरु गर्दैछ। हामीले के भने हामीले त आफ्नो भएको ठाउँ त गुमायौँ नि। हाम्रो जुन अब त्यहाँका नागरिकहरू नेपाली नागरिक थिए, नेपालमा मालपोत बुझाउँथे, नेपालको शासन प्रशासन मान्थे, त्यो त हामीले बिस्तारै छोडेर गिभअप गरेर उनीहरूले चाहिँ त्यसलाई चाहिँ टेक ओभर गरेका छन्। त्यसलाई चाहिँ बिस्तारै फेरि हामीले रिगेन गर्नु पर्यो। हेर्नुहोस्, यो सब कुरामा सरकार आजको दिनमा तत्कालै समस्याको समाधान होला यो सीमाको समस्या होइन। हेर्नुहोस्, यसमा के भने सरकारले अलिकति यसमा अब परिपक्व कूटनीति अवलम्बन गर्नुपर्छ। खास गरेर मेरो आग्रह के छ भने अरूले बोलेर फरक पर्दैन। जस्तै भन्छ नि, युवाहरूले आफ्नो आक्रोश देखाएर जे गर्छन् त्यो आफ्नो ठाउँमा छ, तर कमसेकम परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले चाहिँ बोल्दाखेरि ध्यान दिएर कूटनीतिक मर्यादा परिपक्वतालाई ध्यान दिएर विश्वासको सङ्कटलाई चाहिँ नबढ्ने किसिमबाट त्यसलाई चाहिँ हामीले चाहिँ के भनेदेखि ससम्मान भारत पनि त्यहाँबाट बहिर्गमन हुन सक्ने स्थितिमा नेपाली जनतालाई, नेपाल राष्ट्रलाई थप जोखिममा नपारिकन त्यो उपाय खोज्नु चाहिँ बेस हुन्छ। प्रधानमन्त्रीले जसरी सम्झौता बोल्नुभयो नेपालको प्रधानमन्त्री, त्यो सही थियो, ठिक थियो, उपयुक्त समयको उपयुक्त तर्क हो, दृष्टिकोण हो? होइन, नेपाली जनताको हाम्रो आन्तरिक कन्जम्सनको लागि त अति उत्तमै हो। बागपटुतामा उहाँलाई कसले भेट्ने होइन, उहाँले चाहिँ के भनेदेखि ठ्याक्क कुरा गर्दाखेरि मान्छेहरू दङ्ग परे। तर भारतको मिडियामा हेर्नुभयो त्यो चाहिँ भाइरल भनेको छ। यो भाइरस भन्ने कुरो पनि यो कडा र नरम हुन्छ, भारतको चाहिँ कडा भन्ने हुन्छ के भने भनेर जस्तो मलाई पनि सोच्छ कि। तर मैले चाहिँ भन्छु व्यक्ति आफ्नो शैली हुन्छ, स्वभाव हुन्छ कि, त्यसको विशेषज्ञ त हामी होइनौँ। तर अब त्यसलाई तपाईँहरूले यसलाई इस्यु बनाएर चाहिँ के फाइदा छ र? अब आफ्नो आफ्नो शैली हुन्छ त। जस्तै ट्रम्पले बोल्दाखेरि अब उनको आफ्नो शैली छ, अब ट्रम्पको शैलीमा कोही मान्छे पछाडि लाग्छ भने लागेर सम्भव हुन्छ र। त्यस्तै मोदीजी पनि बागपटु छन्, उहाँले बोल्दाखेरि आफ्नो तौर तरिकाले बोल्नुहुन्छ त। हाम्रो प्रधानमन्त्री पनि बोल्नु हो, अब त्यसलाई ती पनि सिरियसली लिन आवश्यक छैन। अब ठिक छ, मिडिया कन्जम्सनमा हल्ला गर्नलाई त अब ठिकै छ, ठिकै होला, त्यसको के अर्थ छैन भनेर बच्चा त्यसरी भन्छु। हेर्नुहोस्, यसलाई चाहिँ के जुन अघि तपाईँलाई भने नि त, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले बोल्दाखेरि चाहिँ अलिकति परिपक्वता, खास गरेर डिप्लोमेटहरूले डिप्लोमेसीको बारेमा धेरै बुझेका हुन्छन्। म परराष्ट्रका हाम्रा कर्मचारीहरू चाहिँ बडा योग्य छन्। हेर्नुहोस्, चाहे रिटायर्ड हुन् चाहे वर्तमान हुन्, उनीहरूसँग सरसल्लाह लिएर उनीहरूलाई राखेर परराष्ट्र मन्त्रालयलाई बलियो बनाएर जुन एथिकल मोरल जुन एउटा बेस छ नि, डिकोरम छ परराष्ट्रको, जुन कुरा धेरैचोटि उठेको छ, त्यसमा नेपाल जानुपर्छ। त्यसपछि गएर हाम्रो यो कूटनीति पनि सफलता साथ यो सफल हुन्छ। हेर्नुहोस्, त्यो गर्न सकेनौँ भने चीनतिर गयो नेपाल, चीनतिर ढल्क्यो नेपाल, चीनको इन्ट्रेस्टमा काम गरिरहेछ वर्तमान सरकारले, चिनिया दबदबा बढ्यो, चीनले नेपाललाई कब्जा गर्न थाल्यो। नयाँ दिल्लीको एउटा तर्क आएको छ नि, तपाईँले हेर्नु भएको छ? यो त तपाईँको कस्तो भनेदेखि यो त पुरानो गोली हो कि पड्किया गोली हो। म त्यहाँ हुँदाखेरि मलाई त यहाँसम्म थियो, राजदूतलाई दिल्ली एनसीआर भन्दा बाहिर जाँदाखेरि एस्कर्ट सुरक्षा दिने चलन हुन्थ्यो, त्यो रोकियो। हेर्नुहोस्, झन् 10-12 दिन चाहिँ किन रोकियो भने यसो बुझ्दाखेरि त मैले एउटा इन्टरभ्यूमा चाहिँ त्यहाँ अब आफ्नो कुरा म त भन्थेँ, ब्लन्टली भन्थेँ, हेर्नुहोस् नेपाल सरकारले गरेको निर्णयलाई, नाकाबन्दीलाई नेपाली जनताले किन दुःख पाउने? त्यो भनेको चाहिँ एउटा ब्यानर न्युज के बनाइदियो भने त भारतका राजदूत नै
दिल्लीमै बैठ के प्रधानमन्त्री मोदीजीको चिनका धम्की दिया भएर चाहिँ छापिदियो है टिभीमा र त्यो ब्रोडसिट पेपरमा। अब त्यसलाई लिएर त्यहाँ कुन चाहिँ बुजुर्गले चाहिँ होइन अब त चिनले चाहिँ भारतको नेपालको राजदूतको चाहिँ सुरक्षा गर्छ, हामीले किन रोकिदियो भनेर भने मैले नरोकी चाहिएन, मलाई किन चाहियो, जे होला होला भने त पछि गएर फेरि हेराजी फेरि सुरु गरेँ। मैले भन्न खोजेको के भन्दा म चाहिँ उनीहरूले के जवाफ दिन्थेँ भन्दा हेर नेपाल चिनतिर फर्केको होइन, तिमीहरूले चाहिँ जबरजस्ती धकल्दैछौ। किन धकल्दैछौ भने मोदीजी गुजरातको मुख्यमन्त्री हुँदाखेरि सबभन्दा पहिले चाइनिज इन्भेस्टमेन्ट चाइनिज टेक्नोलोजी ल्याउने को मोदीजी प्रधानमन्त्री भएपछि यो चीन र भारतको बिचमा यति व्यापारिक उनीहरूको चाहिँ तपाईँको भन्नु सम्बन्ध बढ्यो, परनिर्भरता बढेको छ होइन। आफ्ना किसिमका उनीहरूका तपाईँको समस्या छन्, आफ्ना किसिमका उनीहरूको चाहिँ भन्छ नि तपाईँको प्लस माइनस दुइटै छ नि त। अहिले पनि त्यो बेलामा अहिले जुन अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँले मलाई प्रश्नै भन्नुहुन्थ्यो, हेर्नुहोस् यो त अब मिडिया कन्भेन्सनको बाहिरी हल्ला हो, चीन र भारतको बिचमा पनि त्यसरी देखेको जस्तो चाहिँ छैन, हामी कहिले पनि युद्धमा जाँदैनौँ। अहिले पनि कुरो त्यही हेर्नुहोस् भनेपछि उनीहरूले चाहिँ गर्न हुने, उनीहरूले धकलेर नेपाललाई नेपालको चीनसँग कनेक्सनलाई मात्रै भारतले हेरिरहेको छ नि त। होइन त्यो होइन, त्यो चाहिँ खालि मिडियाको आरोप तर्कमा कतिको हेर्नुहोस्, त्यो त भारतको पनि लघुता बोधोस हुन्छ। किनभनेदेखि जसरी तपाईँको हाम्रो दक्षिणको सिमाना छ नि प्रकृतिले यति सहज बनाएको छ, यति प्राकृतिक छ, हाम्रो संस्कृति सम्बन्ध इतिहास यति प्रगाढ छ, मान्छेको सम्बन्ध जस्तै भन्छ अझै पनि तपाईँको भन्छ कति पेन्सनर छन् नेपालमा, कति प्रत्येक घर परिवारका हाम्रा मान्छेहरू चाहिँ कुनै न कुनै भारतसँग सम्बन्धित कुनै सहरमा होलान्। यस्तो कुरालाई बिर्सिएर अनि उनीहरूले चाहिँ एकतर्फी त्यो तपाईँको के आरोपको लागि आरोप लगाएर उनीहरूलाई के फाइदा छ? होइन, वर्तमान सरकार केपी शर्मा ओली देशको प्रधानमन्त्री र प्रचण्ड चाहिँ चीनको निर्देशनमा काम गरिरहेको भनेर भारतले किन भन्छ त बेला बेलामा? किन यस्तो तर्क ल्याउँछ? भारतले भन्दैन होइन, भनिरहेको छ त, तपाईँले हेर्नु भएको छैन कति लेभलमै बहस भएको छ समय चीनसँग नेपालको चाहिँ सम्बन्ध एकदम सुमधुर छ, प्रगाढ छ। होइन हामी पनि नि डेफमा जाँदैनौँ हेर्नुहोस्, जस्तै हुन्छ नि अब त्यहाँको चाहिँ अब सेना प्रमुखले बोलेको कुरा आयो नि होइन, बोल्नु हुँदैन थियो, सेनालाई आवश्यक पनि थिएन, तर मैले पछि बुझ्दाखेरि चाहिँ उसको चाहिँ जुन ओरिजिनल टेक्स्टमा थिएन, कुन चाहिँ अब पत्रकारले त्यहाँ पनि सोधेपछि उसले चाहिँ बोल्नु हुने कुरो चाहिँ बोल्यो, त्यसलाई सच्याउन समयमा किन दुइटै सेनाका हाम्रा सेनापतिहरू त दुवै देशका अब उनीहरू त के भनेदेखि महारथी पनि हुने हेर्नुहोस् है। त्यस्तो सम्बन्ध भएको ठाउँमा हामीले के भने सम्बन्धलाई दरार पार्ने काम त कतैबाट हुनु हुँदैन नि त, त्यो कुरा त उनीहरूले पनि सम्बन्ध त अहिले दरारमा आइपुग्यो नि त। होइन, दरारतर्फ उन्मुख छ हो, त्यसलाई नि दुवै देशका राष्ट्र प्रमुखहरूले दुवै देशका सरकारले यसलाई चाहिँ भन्छ हामी नागरिकहरूले पनि नि यसलाई चाहिँ प्याच गर्नुपर्छ, यसलाई नि बसेर संवादबाट समस्या छ पनि समाधान छ। त्यसो वार्ता कहिले गर्ने त? कोरोना पछि वार्ता गर्दा पनि हुन्छ, नियन्त्रण पछि होइन। हेर्नुहोस् त हामीले के भने वार्ता गर्न चाहेको छैन होइन, वार्ता भन्ने कुरा त अलिक पछि होला, तर कमसेकम भारतको प्रमाण के हो त? भारतको जस्तै मिडियाको चाहिँ भन्नु न आरोप प्रत्यारोप भन्दा भारतको चाहिँ सठिक के हो त आधार प्रमाण उनीहरूले हामीलाई दिन सक्छन्, हाम्रो प्रमाण हामीले उनलाई दिन सक्छौँ। प्रमाण छ भने भारतले पनि भनिरहेको छ होइन, छ भने त दिनु पऱ्यो नि त। जस्तै भन्छ उनीहरूले नि त्यो क्षेत्रमा महाकाली नदीलाई नै अब कृत्रिम नदी बनाएर यही हो भन्ने हो भने त अब त्यसको छलफल पनि हामी गरौँला, होइन भने उनीहरूको प्रमाण उनीहरूले दिनु पऱ्यो, हाम्रो प्रमाण हामीले दिनु पऱ्यो, एक ठाउँमा राख्नु पऱ्यो। त्यसलाई चाहिँ भन्छ हामीले कसरी त्यसको एक्जामिन गर्न सुरु गरेपछि रियलाइज त हुँदै जान्छ नि त। त्यसो कुरा मिल्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ? होइन हेर्नुहोस्, भारतसँग भारतको हितमा नेपालको हितमा होइन गर्नैपर्छ। हेर्नुहोस् त्यसको सम्भावना के छ? होइन हेर्नुहोस्, अब सरकारले नि यसमा सरकारको पनि भूमिका हुन्छ। सरकारले अब जसरी तपाईँले अब चुनावभन्दा अगाडि त मैले भारतका नेताहरूलाई सम्झाउँथेँ, नेपालमा कम्युनिस्टहरूले भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भनेर विरोध नगरेदेखि उनीहरूको आफ्नो धरातलीय यथार्थता उनीहरू उभिनै सक्दैनन्, त्यो उनीहरूको बाध्यता हो। त्यसरी तपाईँहरू नजानुस्, सरकार बनेपछि कसरी ट्रिट गर्छ अनि उनीहरूले मसँग दुखेसो गर्थे। ठिक छ, अरूले जे भन्यो भने परराष्ट्र मन्त्री र प्रधानमन्त्री त अलिकति बोलेर बोलिदिउँ नि, दिनभरि गाली गर्ने, हामीलाई गाली गरेर हुन्छ भने सबै कुरो बन्द गरौँ, भारतलाई बिर्सु, भारतले नेपाल बिर्छ नि, नेपालले भारत बिर्छ नि, तँ पनि त चल्ला नि त पनि भन्थेँ मैले। त्यस्तो होइन, त्यस्तो सोच तपाईँहरूले गर्नुहुन्छ भने पाप लाग्छ भन्थेँ मैले चाहिँ उनीहरूलाई। अलिकति धार्मिक हिसाबले पनि उनीहरूसँग कुराहरू गर्दाखेरि त्यसरी भन्थेँ। त यो त हेर्नुहोस्, यो कुरा चाहिँ अहिले पनि कुरो त्यही हेर्नुहोस्, हामीले नि हाम्रो तर्फबाट हामी चुक्नुहुन्न, हामीले हाम्रो प्रमाणलाई हाम्रो भूमिलाई 1 इन्च पनि नेपालीहरू छोड्न चाहँदैनन्। नेपालको स्वाभिमान कहिले पनि हेर्नुहोस् त्यो चाहिँ भन्नु न अब नेपालको स्वाभिमान चाहिँ डग्न सक्दैन, झुक्न सक्दैन, पर्यो भने सम्पूर्ण नेपालीहरूले नि जे पनि जस्तो पनि त्याग तपस्या बलिदान राष्ट्रियताको लागि नेपाली जनता कोहीसँग पनि कहिले पनि सम्झौता गर्ने पक्षमा छैन, आफ्नो जमिन जसरी पनि फिर्ता गराउँछन् हैन। नारापानीको युद्धमा अथवा अरू युद्धहरूमा हाम्रा चाहिँ भन्नु पुर्खाहरूले गरेको चाहिँ वीरताकै कारणले अहिले पनि हेर्नुहोस् गोर्खा रेजिमेन्टको आयो गोर्खाली महाकाली भनेर नि एउटा सेनामा जुन किसिमको दबदबा छ, भारतीय सेनापतिहरू गोर्खा रेजिमेन्टको चिफ नभइकन कोही माथि जान पनि सक्दैन। हेर्नुहोस् त्यस्तो एउटा जुन एउटा आफ्नै खालको हाम्रो चाहिँ त्यहाँ सम्बन्ध छ। हेर्नुहोस् तपाईँले देख्नु भएको छ नि त, नेपाली भाषी भारतीयहरू
तपाईँको चाहिँ सिक्किम, दार्जिलिङ, उत्तराखण्ड लगायत ठाउँहरूमा बसेका जनजनित सभा करोड 1.5 करोड जति होलान्। त्यसपछि गएर अरू चाहिँ फेरि भन्छौँ न नेपालीहरू चाहिँ विभिन्न व्यवसाय बसेका ती सबै त्यहाँका मठ मन्दिर, त्यहाँका चाहिँ प्रमुख उद्योग व्यवसाय प्रतिष्ठान त्यो नेतृत्वमा राजनीतिमा सबै ठाउँमा स्थापित छन्। हेर्नुहोस्, नेपालीलाई इग्नोर गरेर त भारतले के फाइदा पाउँछ मलाई थाहा छैन। तर एउटा खालि के भनेदेखि त्यहाँ पनि एउटा तत्त्व छ। हेर्नुहोस्, ल यो त कहाँ नेपालले चाहिँ सानो मुलुकले हामीलाई चाहिँ पनि दुःख दिने भने नमान्ने, जबरजस्ती गर्ने, हाम्रो भोगाधिकार भएको ठाउँमा नक्सै नभएको ठाउँमा नयाँ निकास निकाल्ने। ए बाबा त्यो त होइन नि त। हामीले प्रोटोकलमा विवादित ठाउँमा अहिले नगरेर हामीलाई सोधेको भए त हुन्थ्यो नि त। अर्घिलाई उनीहरूको छ भन्ने कुरो त हामीले उनीहरूलाई पनि बडा क्वाइटली त्यहाँको बुद्धिजीवी समाजलाई, त्यहाँको जनमानसलाई नेपालको डिप्लोमेसी आजको दिनमा असफल भयो। असफल भन्दिनँ म, असफल भन्दिनँ। यो अलिकति तलमाथि भइरहेको छ, यसलाई हामीले माथि ल्याउनुपर्छ, अप गर्नुपर्छ। बङ्गलादेशको समस्या समाधान गर्न भारत जसरी लाग्यो र समाधान गर्न सक्यो, अहिले अब नेपालको समस्याको समाधान कसरी गर्ने त? दुईटा कुरा, कालापानी र सुस्ता, त्यो पोइन्ट हो नि, क्षेत्र हो। सुस्तामा अब पहिले चाहिँ नदी हाम्रो बााउन्ड्री थियो, नदीले यो 60 वर्षमा धेरै कोर्स चेन्ज गर्यो होइन। त्यहाँ चाहिँ अब बााउन्ड्रीमा फिक्स्ड बााउन्ड्री गर्दाखेरि अब कहाँ गाड्ने त नक्सा, पुरानो नक्सा हेरेर नदीको चाहिँ धारा हेरेर त्यहाँ गर्नुपर्ने त्यहाँ छ सुस्तामा। त्यो पनि त्यत्तिकै विवादित छ। त्यहाँ पनि भोलि गएर फेरि यी कुरो बल्झिन्छ। हामीले बडा सजगताका साथमा सुस्तालाई पनि कालापानीलाई पनि यो चाहिँ विवाद बाँकी रहेको, सीमा विवादमा टुङ्ग्याउन बाँकी विषय भएर भारतले पनि स्वीकारेको, हामीले पनि स्वीकारेको विषय हो। त्यसलाई यसलाई चाहिँ भनौँ न, हामीले चाहिँ अब जटिल नबनाइकन सरलताका साथमा हामीले स्वीकारेको विवादलाई होइन, विवादको समाधान के त, सूत्र के? त्यसमा चाहिँ प्राविधिकहरूले आफ्नो सल्लाह देलान्। त्यसपछि गएर राजनीतिक नेतृत्वले बसेर इच्छाशक्ति देखाएर भारतले आफ्नो कुरा भन्ला, नेपालले आफ्नो कुरा भनेपछि बल्ल त्यहाँ त अनि बल्ल कुरा आउँछ नि त। अहिले त्यो वातावरण बनेन कि, समस्या त्यहाँ छ। त्यसमा भारत ब्याक हुन्छ भने तपाईँको भनाइ हो? होइन, ब्याक पनि म भन्दिनँ, ब्याक भन्छ। तपाईँको निष्कर्ष? भारतले ससम्मान जसरी नेपालका सैन्य पोस्टहरूबाट आफ्ना सेनाहरू ससम्मान फिर्ता लग्यो नि त। अब विराटनगरको त्यो कार्यालय बन्द गर्दा पनि हामीलाई धमेधमै पर्यो, पछि लग्यो, छोड्यो, हेर्नुहोस्, हटायो है। त्यस्तै अहिले पनि नि कालापानीमा उनीहरूको जे सन्देशार्पण छ, त्यहाँको ब्यारेकहरू, नेपालको भूमिमा उनीहरूले बनाएका चाहिँ संरचनाहरू जे छन्, अब उनीहरूले भन्ला नि त। उनीहरूको प्रमाण पक्ष पनि प्रमाण देखालान्, हामी हेरौँला। होइन भने नेपालको प्रमाणको आधारमा नेपालको भूमि स्थापित भएपछि तपाईँले देख्नुभएको छ नि, आज हेर्नुहोस् गोवामा पोर्चुगलको कहिलेदेखि शासन थियो, तर गोवा त भारतको भयो नि। हङकङ कहिलेदेखि ब्रिटिसको थियो, त चिनले पायो नि त। भनेपछि हेर्नुहोस्, आफ्नो यस्ता कुराहरूको चाहिँ के भनेदेखि विश्वका तपाईँको भन्छ न प्रमाणित अब सम्बन्धहरू, इतिहासहरू हामीले भारतको सम्बन्ध भारतीय सेना पछि हट्छ होइन। हेर्नुहोस्, ठ्याक्कै भनिदिनुहोस् न, लडाइँमा हारजित गरेर अघि पछि हट्ने कुरा होइन कि, ससम्मान हामीले उनीहरूलाई फिर्ता जाने वातावरण बनाउनुपर्छ, उनीहरू फिर्ता हुनुपर्छ। नेपालको एक इन्च भूमि कसरी बनाउने त? अब त्यसको लागि हेर्नुहोस्, विश्वासको सङ्कटलाई अलिकति हामीले विश्वासको वातावरण जगाउनु पर्यो, बनाउनु पर्यो। त्यो त नेतृत्वको कला त्यही त हो। जस्तै प्रधानमन्त्रीजीले जसरी मिठोसँग नेपाली जनताको लागि त बोल्नुहुन्छ होइन, त्यस्तै मोदीजीलाई पनि चित्त बुझ्ने किसिमबाट उहाँले चाहिँ आफ्नो चाहिँ एउटा के भने वार्तामा बसौँ, तपाईँ र म बसेपछि समाधान हुन्छ होला भन्ने कुराको चाहिँ अब त्यो वातावरण बनाउनु पर्यो। त्यसो वातावरण बनाउनुको लागि नेपाल सरकारले कति काम गर्नुपर्छ, भारतले कति काम गर्नुपर्छ, तपाईँको कति भूमिका छ र नेपाली मिडियाले के गर्नुपर्छ, ठ्याक्कै वातावरण बनाउनको लागि हामी कसरी अगाडि बढ्दा नेपाल भारत सीमा समस्याको समाधान हुन्छ दीर्घकालीन रूपमा भन्ने आधार के त? हेर्नुहोस्, मेरो व्याख्या नगरिकन सरकारलाई आग्रह छ, परराष्ट्र मन्त्रालय बलियो बनाऊ है। परराष्ट्र मन्त्रालय बलियो नबनाइकन हाम्रो कूटनीति बलियो हुँदैन। त्यो भनेको भारतमा त हेर्नुहोस्, परराष्ट्र मन्त्रालयको सहमति बेगर त्यहाँ अब विदेशका कुनै पनि कुराको पात पनि हल्लिन्छ। सबै मन्त्रालयमा परराष्ट्रको सचिव स्तरका कर्मचारी नै हुन्छन्। नेपालमा त्यस्तो छैन। हामीले रिटायर्ड भएका वर्तमान भारत विज्ञ मान्छेहरूको चाहिँ त्यसमा सल्लाह लियौँ। कूटनीतिक रूपबाट कसरी जाँदाखेरि राम्रो हुन्छ, कस्ता शब्द प्रयोग गर्दाखेरि राम्रो हुन्छ भन्ने बारेमा उनीहरूको सल्लाहलाई ध्यान दिउँ र प्राथमिकतामा निरन्तरतामा यो समस्याको समाधानमा राष्ट्र लागोस्। समाधान छ, समाधान हुन्छ अनि समाधान गर्नै पर्छ। भारतको पनि प्रत्येक हिमालीको इमानदारिता सफलता कतिको छ भारतसँग डिल गर्नको लागि? उहाँले साँच्चै सफलता प्राप्त गर्न सक्नुहुन्छ? ऋषिजी हेर्नुहोस्, अब तपाईँले सायद बुझ्नु भएन, मैले भन्न खोजेको चाहिँ त्यो त के भनेदेखि व्यवहारमा देखिनु पर्यो नि त। प्रधानमन्त्रीले डाइरेक्ट डिल गरिदिने है, अब सचिव स्तरले कर्मचारीले गर्ने काममा मन्त्रीले डाइरेक्ट डिल गरिदिने हो भने टेर्दैनन् नि। विदेशी त हेर्नुहोस् हामीभन्दा व्यवस्थित छन्, सारा सूचना राख्छन्। उनीहरूले हाम्रो जस्तै भन्छ अहिलेको चाहिँ भन्छ सरकारको सत्तासीन पार्टीभित्रका आफ्ना चाहिँ उनीहरूका सजिला असिलादेखि लिएर सबै कुरा उनीहरूले वाच गरेर बसेका हुन्छन्। उनीहरूले खेल्ने भनेको हाम्रो कमजोरीमा, हाम्रो मतान्तरमा हो।
विगतमा यस्तै भयो, त्यो गल्ती अब नदोहोरियोस्। हामी राष्ट्रको हितमा, राष्ट्रको स्वार्थमा, राष्ट्रको स्वाभिमानमा, अखण्डतामा, होइन, तपाईँको यो सीमाका विवादमा, 1 इन्च जमिनको चाहिँ भूमिमा हामी देश अहिले चाहिँ एकजुट भएको बेलामा, एउटा आवाज गरेको बेलामा सरकारले चाहिँ एउटा परिपक्व कूटनीति आफ्नो प्रस्तुत दीर्घकालीनको समस्याको समाधान हुनु पर्यो। दिप कुमारजी, मेरो भनाइ त्यहाँनिर हो। होइन, हुन्छ, अब सुरुवात भयो, अब सुरुवात भयो, यसलाई निरन्तरता दिएपछि समाधानमा जान्छ नि। अहिलेसम्म सीमाको समस्याको समाधानको सूत्र कसैले निकाल्न सकेन। न गिरिजाप्रसादले निकाल्न सक्नुभयो, न कृष्णप्रसाद भट्टराईले निकाल्न सक्नुभयो, जो धेरै पटक प्रधानमन्त्रीको रूपमा भारत जानुभयो, शेरबहादुर देउवा जानुभयो, 4 पटक प्रधानमन्त्री भएर भारत जानुभयो, मैले तपाईँलाई बाबुराम भट्टराई जानुभयो, प्रचण्ड जानुभयो, मैले नाम कसैको नेपाल जानुभयो। मैले नाम कसैको लिन, होइन, यत्रो परिवर्तन भयो। उप प्रधानमन्त्री, गृहमन्त्री, उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री, पहिले प्रधानमन्त्री भएको त पालै धेरै छन् नि त। त्यसैले यसमा चाहिँ हामी एकअर्कालाई दोषारोपण गर्नुभन्दा पनि राष्ट्रले त्यहाँ चुक्यो, मैले भने नि, राष्ट्र चुक्यो, हाम्रो कमजोरी हो। त्यो कुरोलाई अब रियलाइज गरेर हामी नक्सा निकाल्ने एउटा स्टेप भयो। अब भोलि गएर भन्दैन हामीले त्यसलाई चाहिँ संविधानमा पनि संशोधन गर्नु पर्ला। हाम्रो चाहिँ जस्तै खास गरेर अब निशानमा अब अलिकति संविधानले अब त्यो संसदले चाहिँ इत्यादिले पास गर्नु पर्ला, त्यो हुन्छ नै होला, भइहाल्छ। काङ्ग्रेस साथ दिन्छ संविधान संशोधन गर्नुको लागि तयार हुन्छ। यो मामलामा त साथ दिने भनेकै छ त, यो मामलामा त प्रतिपक्ष सबै पक्षले साथ दिने, यसमा चाहिँ कसैको विपत्ति देखिएको छैन ऋषिजी। यो अवसरको फाइदा उठाउनु पर्यो। सरकारले चाहिँ के भन्दाखेरि हाम्रे गुरु जस्तो गरे कसैलाई चाहिँ घोत्ने बिजाउने गरेर होइन कि अत्यन्तै एउटा परिपक्व कूटनीति गर्नु पर्यो भन्ने मेरो आग्रह हो। तपाईँले बुझ्नुभयो। त्यसको लागि परराष्ट्र मन्त्रालय बलियो बनाऊ। जस्तै भन्दैन हामीले नि अब धेरै अहिले चर्चा चल्यो नि त, विगतमा जे भयो अब चाहिँ एउटा के भने परराष्ट्रको अब उपस्थिति बेगर कूटनैतिक भेटघाट नगरौँ। उच्च तहको 1-to-1 भेटमा पनि नेपालले पनि संस्थागत एउटा मेमोरीमा राख्ने चाहिँ सुरुवात गरौँ। सबै कुरो मिल्दै जान्छ। हेर्नुहोस्, हामीमा निरन्तरता नभएर नै बिग्रिया हो। अनि भारतीय मिडियाको नेपाललाई हेर्ने दृष्टिकोण जहिले पनि नकारात्मक किन, के कारण? अब त्यस्तै मलाई के लाग्छ, त्यस्तै परम्परा छ। हेर्नुहोस्, त्यस्तै उनीहरू चाहिँ आफ्नो राष्ट्रिय स्वार्थमा एक हुन्छन्। मैले भने नि त, पाकिस्तान र चीनसँग युद्ध हुँदाखेरि एक शब्द नबोल्ने मिडियाले नेपालको बारेमा त भन्दैन, पार्लियामेन्टमा छलफल भयो, मिडियाले पनि अलिकति बोल्न थाल्यो। त्यो त अलिकति त्यो किसिमको हेर्नुहोस् चातुर्यता, कौशल, प्रयास त हामीले पनि गर्नु पऱ्यो नि। अब प्रधानमन्त्री ओलीले भारतसँग डिल गर्नको लागि के गर्नुपर्छ भने त परराष्ट्र मन्त्रालयलाई बल्यो बनाउनुहोस्। 1, 2, 3 क्या परराष्ट्र मन्त्रालयलाई बलियो बनाउनुहोस् कि परराष्ट्र मन्त्रालयलाई बलियो बनाउनु होइन। परराष्ट्र मन्त्रालय बलियो नभए उहाँले मात्रै कुरा गरेर हुन्न त। उहाँले प्रधानमन्त्री कुरा गरेर समस्या समाधान हुँदैन भारतसँग। अन्तिममा त उहाँले कुरा गरेर टुङ्ग्याउने होला, तर वातावरण बनाउने कुरामा त अब हेर्नुहोस्, अब हामीले के भने अनुभवको, ज्ञानको, सिपको, दक्षताको कुटनीति भनेको विषय जस्तै हामी राजनीतिज्ञहरूले त्यति बुझेका हुन्न। हामीले बोल्दाखेरि अनेक भन्छ कुटनीतिमा अर्थको अनर्थ पनि लाग्छ। तपाईँले मैले बोल्दाखेरि तपाईँको मेरो चाहिँ भाव भङ्गीमा पनि उनीहरूले अध्ययन गर्छन्। यो मान्छे चाहिँ कति भन्छ पोजिटिभ छ, कति नेगेटिभ हो, कस्तो एटिच्युड भन्ने कुरा उनीहरूले हेर्छन्, बुझ्छन्। यस्ता कुरामा अलिकति सबैको भन्नु न हामीले चाहिँ ज्ञान, अनुभव, सिपलाई लिने, त्यसपछि गएर अन्तिममा गएर त फेरि निर्णय गर्ने त राजनैतिक तहबाट इच्छा शक्ति देखाउने चाहिँ प्रधानमन्त्रीले हो। त्यसमा हामीले पनि सहयोग गर्नुपर्छ। राष्ट्रिय यो चाहिँ सवालमा सम्पूर्ण देश साथमा छ। जस्तै मैले पनि नि मेरो केही भूमिका छ भने तपाईँ मार्फत भन्न चाहन्छु। मैले पटक हाम्रो अब शालिनी हुनुहुन्छ, प्रदीप गेवाली चाहिँ होइन, मित्र पनि हुनुहुन्छ, मेरो त आफ्नै अब नजिकको भाइ जस्तै हुनुहुन्छ। त मेरो केही भूमिका भन्नुहोस् है, हामी नि राष्ट्रिय तपाईँको स्वार्थमा हामी मिलेर जाने हो भन्ने कुरा नेपाली काङ्ग्रेस पार्टीले भनेको छ, नेताहरूले भन्नुभएको छ। मैले पनि भन्छु कि म भारतमा 2 वर्ष बसेर अनुभव गर्दाखेरिको मेरो अनुभव त मैले सेयर गर्न चाहन्छु नि राष्ट्रको हितमा। उहाँले चाहनुभयो भने त्यो सबै उपलब्ध छ। सम्पूर्ण कूटनीतिक अब सेवानिवृत्त वा सेवामा भएका मान्छेहरूले उनीहरू पनि योगदान गर्छ। अहिलेको राजदूतको बारेमा धेरैले चर्चा गर्छ, निलम्बर आचार्यको बारेमा। मैले तपाईँलाई आजको दिनमा भारतमा बस्ने नेपालीहरूको पीडाको बारेमा, समस्याको बारेमा उनीहरू विचलित परेका छन्, तर खोइटो समाधान गर्न खोजेको त्यतातिर मेरो प्रश्न केन्द्रित हुन्छ। सुन्नुहोस् न, अब व्यक्तिको आफ्नो आफ्नो अब अलिकति प्रोएक्टिभ रोल, एटिच्युड कुराहरू हुन्छन् होइन। सरकारले अब आदेश नदिकन, बजेट निकासा नगरिकन अब खास गर्ने भूमिका चाहिँ हुँदैन। हेर्नुहोस् है, जस्तो हामीले नि त कोअर्डिनेट गर्न सकिन्छ। अहिले सारा सम्पूर्ण मजदुरहरू हेर्नुहोस् नेपालमा आउन चाहन्छ। भारतले अहिले रेल सेवा खोलिदिएको छ, बस सेवा खोलिदिएको छ, सिमानामा आएका छन् कि। अब सरकारले त एउटा चाहिँ समझदारी त गर्यो। भारतमा नेपालको नेपालीमा ल अब राख्ने बस्ने भयो, त्यो त लागू भएन। हेर्नुहोस्, व्यवहारमा लागू भएन। त्यसले गर्दा म त हेर्नुहोस् कपिल वस्तुको मान्छे अत्यन्त पीडित छु। हेर्नुहोस्, सीमामा मान्छे आएर फोन गर्छन्, कराउँछन्। यत्रो दिन बसियो क्वारेन्टाइनमा, क्वारेन्टाइन पनि प्रपर छैन। आफ्नो देशमा छिर्न पाइएन, के भयो? हामी नागरिक हुनु, हाम्रो मानवाधिकार कहाँ उल्लङ्घन, कहाँ हरायो भन्छ। यो पीडा चाहिँ अलिकति सरकारले बुझिदिनुपर्छ। हेर्नुहोस्, त्यसमा राजदूतको भूमिका त विचार अब भन्नु, राजदूतले नि अब चाहेर पनि के हुने कुराहरू उहाँले त के भने असिलोङ परेका मान्छेले सूचना गरेको बेलामा सम्प्रेषण गरिदिने नेपाली समितिहरूलाई, अरू त्यहाँका हाम्रो सहयोगी संस्थाहरूलाई भनेर सहजीकरण गरिदिने कुराहरू हो। हेर्नुहोस्, बल्ल बल्ल सरकारले अहिले चाहिँ अलिकति अब के बजेटको कुरा चाहिँ सोध्दैछ, गर्दैछ। अब त्यो सम्भवै छैन, यति बढी विशाल समुदाय छ भारतमा। होइन, प्लेन चाहिँ तपाईँलाई थाहा छ चार्टर गरेर किन नल्याउने नेपालीहरूलाई, नयाँ दिल्लीबाट, कलकत्ताबाट, बम्बईबाट?
होइन हेर्नुहोस्, क्वारेन्टाइनको व्यवस्था गरेर 2 हप्ता क्वारेन्टाइनमा राख्ने यहाँ व्यवस्था गरेर मजासँग सबै नेपालीहरू भारतबाट, खाडीबाट आजको दिनमा नेपालीहरू त्यहाँ बस्न चाहँदैनन् भने उनीहरूलाई तपाईँहरूले त्यहीँ राख्नुपर्छ भन्ने छ र होइन स्वदेश फर्काउने होइन मजासँग ल्याउनुपर्छ। हेर्नुहोस्, हिजो हाम्रो नीतिगत गल्ती हो, काङ्ग्रेस पनि दोषी छ, म त स्वीकार्छु। हेर्नुहोस्, हामीले नि आत्मनिर्भर अर्थतन्त्रतर्फ गएनौँ, बिपीको समाजवादतर्फ हामी पटक्कै गएनौँ। काङ्ग्रेस पनि चुक्यो, झन् अब कम्युनिस्टका साथीहरू, मित्रहरू, नेताहरू त झन् अब उहाँहरूको समाजवाद झन् चुक्नु भएको छ, त्यतापट्टि नजाउँ। सबभन्दा विश्वास भनेको यो पाखुराको शक्ति नै हो। हेर्नुहोस्, हामीले एउटा युवालाई युवा बनाउन ऋषिजी घर परिवारको राष्ट्रको लगानी कति हुन्छ, उसले चाहिँ देशमा कुनै किसिमको चाहिँ भविष्य नदेखेर शिक्षाको नाममा, रोजगारीको नाममा 30-40 लाख मान्छे विदेशी नि त। अहिले उनीहरूले सोचेका छन्, उनीहरू कुनै फेरि भिखमङ्गा पनि होइन। हेर्नुहोस्, धेरैजनाले फोन गरेर मलाई भने तपाईँलाई पनि भन्दा हो, हामी आउने भनेको पैसा पनि लिएर आउँछौँ, तर देशमा छिटो आउन पाऊँ, आफ्नो देशमा आउन पाऊँ, आफ्नै घरमा बसेर जे हुन्छ गर्छौँ, गर्न तयार छौँ पनि भन्छन्। त सरकारको सोच अझै त्यहाँ मैले पुगिराखेको देखाएको छैन। सरकार आत्तिन्छ, ओहो त्यत्रो मान्छे ल्याउने कसरी सबै मान्छेलाई एकैचोटि ल्याउन सकिँदैन पार्लियामेन्टमा। ए बाबा सुन्नु, नेपालको एयरलाइन्स मात्रै नभएर विभिन्न एयरलाइन्स छन् त, जहाज त जति पनि छन् नि। अहिले त यस्तो चाहिँ खाडीका मुलुकमा त सम्बन्धित देशले नै अब जो इलिगल बसेका मान्छेहरूलाई उसको चाहिँ जरिवाना माफ गरेको छ, उसले हर्जाना माफ गरेको छ, जेल बस्न नपर्ने, बरु हाम्रो खर्चमा तिम्रो देशमा पुर्याइदिन्छु भनेको छ। तब पनि सरकारले लिन सक्नु त सर्वोच्च अदालतको आदेशको उल्लङ्घन, मानव अधिकार आयोगको आदेशको उल्लङ्घन गरेर सरकार किन अलिकति यसमा चाहिँ अलमल्लीको छ मैले बुझाएको छैन। हेर्नुहोस्, ल्याउनुपर्छ, त्यो ल्याउनुपर्छ, तर कसले ल्याउने? सरकारले सहजीकरण कसरी ल्याउने? ए बाबा हेर्नुहोस् त, मान्छे नि कोरोना ल्याउने हो कि प्रधानमन्त्री भन्नुभएको छ त, भारतबाट त कडा कोरोना आउँदैछ, आइसक्यो, संक्रमणको सम्भावना बढी हुन्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको पार्लियामेन्टमा तर्क आएन। त्यो कुरा तपाईँले बिर्सने। ए ऋषिजी हेर्नुहोस्, वुहानको चाहिँ एकदम कमजोर, इटालीको कमजोर, अनि भारतको कडा कोरोना लिएर आउने नेपालीहरू। होइन ऋषिजी, यो कुरो त हेर्नुहोस्, विशेषज्ञहरूले, स्वास्थ्यका विशेषज्ञहरूले बोल्ने कुरा हामी राजनीतिकले बोल्दाखेरि उल्टो पाल्टो पर्छ कि। जो तपाईँलाई मैले भने नि, लाक्षणिक र गैर लाक्षणिक भन्छन् नि, सिम्टोमेटिक र असिम्टोमेटिक भन्छन् होइन। कोरोनाको लक्षणमा नेपालमा चाहिँ खराब संयोग राम्रो हो, हाम्रो चाहिँ भन्छ अब प्रतिरोध क्षमता राम्रो भएर पनि होला। साउथ एसियामा अलिकति वास्तवमा त्यत्रो हामीले चाहिँ अब कल्पना गरेको अमेरिका युरोपको तुलनामा यहाँ अलिकति त्यसको चाहिँ भन्छौँ अब जुन अब कहर भनौँ या ड्यामेज चाहिँ कम्पनी छ कम्पेरिटिभली, त्यो भन्दैमा यहाँ नहुने होइन, सङ्क्रमण फैलिन सक्छ, सजग हुनुपर्दछ। सरकारले त्यसमा चाहिँ खैर अलिकति अब आफ्नो अब पहिले सजगता देखाए, तर तयारी चाहिँ अलिकति क्वारेन्टाइनमा राखेर उनीहरूलाई 15 दिन क्वारेन्टाइनमा राखेर नेगेटिभ देख्नेहरूलाई घर पठाउने, सङ्क्रमण देख्नेहरूलाई चाहिँ उपचारमा राख्ने हो भनेदेखि त गाह्रो छैन नि ऋषिजी। अहिले यस्तै पर्यटन व्यवसायीहरूले, खैर पर्यटन मन्त्रीको कुरा मैले सुन्दै थिएँ, होटललाई क्वारेन्टाइन बनाउने हो, सक्ने मान्छेले पे पनि गर्ला, नसक्ने सरकारले आफ्नो क्वारेन्टाइनमा राखोस्। विभिन्न मोडल छ नि त। अहिले म त हेर्नुहोस्, आज तपाईँलाई दुःख साथ एउटा अन्तिम कुरा भनिहालौँ, मेरो तपाईँको तराईको जिल्लामा हटस्पट, रेड जोन जे भने पनि कपिलवस्तु, रूपन्देही, बाँके त हेर्नुहोस् अहिले त हटस्पट छ। हेर्नुहोस्, हाम्रा इस्लाम धर्मावलम्बीहरूको चाडपर्व उनीहरूको एक महिना रमजान चाहिँ सिद्धिँदैछ, पर्सि शनिबार आइतबार पर्दैछ। रोएर फोन गर्छन्, ए बाबा हामी चाहिँ के भेडा बाख्रा हो, 1 महिना बसेको सरकारले टेस्ट गर्दैन। मैले अन्तिममा प्रयास गर्दाखेरि 10,000 किट पठाऊ भनेको, आज बिहान सिडिओ साहबसँग कुरा गर्दाखेरि 3,000 पाइयो हजुर भन्थे बिचरा। अब भनेपछि नि टेस्टै नगरिदिएपछि ती मान्छेहरूको त्यो उनीहरूको चाहिँ मानव अधिकार कहाँ गयो, नागरिकको चाहिँ तपाईँको भन्नु अधिकार कहाँ गयो? सरकारले गरिबको सरकार भनेको, कम्युनिस्टको सरकार भनेको, सर्वहारको सरकार यही हो भने यो त भएन नि। यसको बारेमा हेर्नुहोस्, म अत्यन्त तपाईँ मार्फत भन्न चाहन्छु, सरकारले टेस्टलाई, पिसिआर टेस्टलाई प्राथमिकता दिएर अविलम्ब क्वारेन्टाइनमा भएका मान्छेहरूलाई छिटोभन्दा छिटो टेस्ट गर्ने वातावरण बनाओस्। त्यसमा के सहयोग चाहिन्छ, कसले के गर्नुपर्छ? अहिले त राम्रो छ। हेर्नुहोस्, सङ्घको सरकार, प्रदेशको सरकार र स्थानीय सरकार एउटा अपवादमा 2 नम्बर बाहेक सबै करिब भन्नु उहाँहरूको एकमत छ, चेन अफ कमान्ड छ, तै पनि नहुने हो। प्रतिपक्षको के सहयोग चाहियो भन्नुहोस्, हामी तयार छौँ। अरू पार्टीको सहयोग, अरू पार्टी पनि तयार छन्। यस्तो बेला पनि नगर्ने, गर्ने त सरकारले हो नि, सहजीकरण गर्ने। त्यसो भए जाँदै अब सबै नेपाली भारतमा रहेका नेपाल आउन चाहे भने ल्याउन सकिन्छ, त्यो सम्भावना छ? होइन, हेर्नु सबै नचाहे पनि आइ नै सके त। ट्रेन चलेको चलेछ, बस चलेको चलेछ, सिमानामा आएका आइछन्। हेर्नुहोस्, हामीले नि अब सङ्क्रमणलाई महामारीको रूपमा लाने कि तिनीहरूलाई सबै कुरो बिर्सेर अहिले सरकारले बजेटमा प्राथमिकतामा, जस्तै नीति कार्यक्रममा त्यति आउन सकेन, बजेटमा प्राथमिकतामा स्वास्थ्यलाई प्राथमिकता दिएर, सुरक्षालाई प्राथमिकता दिएर बल्ल अरू कुरा गर्ने हो। अहिले स्थानीय सरकारहरूलाई निर्देशन दिइहाल्नु पर्यो, कुनै पनि बजेटको रकमान्तर गरेर एउटा हेल्थको प्रोटोकल अनुसारको तिमीहरूले चाहिँ क्वारेन्टाइन बनाऊ, आउने मान्छेहरूलाई अब सिमानामा रोक्न सकिन्न। हेर्नुहोस्, भारतले अलिअलि रोक्यो है, महिना दिन रोकेपछि उनीहरू पनि त अब आत्तिन्छन्, ए बाबा के हो यो? दुइटै सरकारले चाहिँ हामी नेपाल र भारतमा रोकिएका मान्छेहरूलाई हामीले एउटा क्वारेन्टाइनमा राखिसकेपछि आदान प्रदान गर्नु पऱ्यो नि, यसमा ढिलाइ गर्नु भएन। भारतले रोक्देला,
अर्को देशले रोक्देला भनेर ढुक्क हुने हो भने त्यो जतिको गैर जिम्मेवार कुरो अर्को हुँदैन। त्यसमा कति लाख नेपालीहरू भारतमा छन् आजको दिनमा, तपाईँसँग तथ्याङ्क छ? होइन, हेर्नुहोस्, अब सबै त आउँदैन नि। सबैका जो घरवास गरेर बसेका मान्छेहरू, व्यवस्थित बसेका मान्छेहरू आउँदैनन्। जो चाहिँ वास्तवमा श्रमिक हुन्, श्रम गर्न गएका थिए, अब उनीहरूको त्यहाँ अब ज्याला मजदुरी गर्ने काम पनि अहिले छुट्यो। हेर्नुहोस्, भारतमा पनि अहिले लकडाउनले गर्दाखेरि अहिले उनीहरूको रेजिस्ट्रेसन छ, धेरै गाह्रो छ। उनीहरू चाहिँ अब यहाँ दुःख गरेर यो सङ्क्रमणको चाहिँ खतरा मोड्नुभन्दा आफ्नै देशमा गएर, आफ्नै माटोमा गएर तिमीहरू केही गरी खाने, बरु मर्न पऱ्यो ती मर्ने भन्ने भावना छ त। हेर्नुहोस्, नेपालीमा कति लाख होला त्यस्ता जनता भारतमा? होइन, मेरो हेर्नुहोस्, अब यति भन्ने त भएन, तर 1 लाख 1.5 लाखभन्दा बढी हुँदैन। त्यसमा सरकारले आत्तिनुपर्ने कुरै छैन त। सम्बन्धित गाउँपालिका, नगरपालिकाहरूलाई 1.5 लाख मान्छेहरू छन् भारतमा नेपाल आउन चाहने। पत्याउनु आइरहेका छन् त, क्रमशः आइ नै रहेका छन्। प्रत्येक दिन हेर्नुहोस्, जस्तै भने मैले 5 नम्बर प्रदेशको 3टा जिल्लाको मात्रै नाका कुरा गऱ्यो भने, मेचीदेखि महाकालीसम्म गऱ्यो भने प्रत्येक दिन अहिले 4-5 हजार मान्छेहरूको चाहिँ फ्लो छ। उनीहरू कोही लुकेर छिरिहाल्छन्, कोही तपाईँको सरकारसँग। अहिलेसम्म राम्रो के छ भन्दा उनीहरूले यो कुरा बुझे, यो अहिलेको महामारीको सङ्क्रमण चाहिँ म सङ्क्रमित छु भन्ने कुरा मलाई लक्षण देखिन्न, मलाई पनि थाहा छैन। यदि रेसर मेरो परिवारमा सर्यो, मेरो परिवारमा अलिकति भन्छ नि एज भएका मान्छेहरू, अरू रोग भएका मान्छेहरू लायो भने चाहिँ त्यसले चाहिँ अलिकति धेरै ठुलो नोक्सान हुन्छ, मृत्यु हुनसक्छ भन्ने त बुझिया छ नि। उनीहरू गएर मिसिन चाहन्न, तर सरकार चाहिँ उनीहरू व्यवस्थित रूपले क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्न सक्दैन। बल्ल बल्ल हिजो प्रधानमन्त्रीको निर्देशन भएको छ, प्रधानमन्त्री नबोलिकन केही नहुने रहेछ। अब त्यसको परिणामको परीक्षा अब हामीले चाहिँ गर्नु छ। हेर्नुहोस्, हिजो बल्ल दिगुमारजी ल ऋषिजी धेरै समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो पनि धेरै धन्यवाद। थ्याङ्क यू।